हैन 18 डिजिटहरु 18 मा छ अरु चाहिँ कता गएछन् अझ खै सर अब आउनेहरु आउँदै गर्छन् नि बिस्तारै आउँदै गर्छन् हैन म स्लोली चाहिँ अब पढाउँदै गर्छु है ल आज हाम्रो चाहिँ अब यो सेकेन्ड च्याप्टर हो है युनिट 2 हो हैन अब यसको चाहिँ अब तपाईहरुलाई म यहाँ सिलेबस चाहिँ देखाउँछु है यो युनिट 2 मा ल हामीले चाहिँ 1 च्याप्टर अस्ति गर्यौं हैन 1 च्याप्टर भयो ल युनिट 2 भनेको हाम्रो सोलुसन अफ नन लिनियर इक्वेसन भन्ने चाहिँ छ है अस्ति हामीले प्रोसेसमा पढ्दाखेरि हामीले भनेको थियौं नि हैन डिफरेन्ट टाइप्स अफ इक्वेसनको हामीले डिफरेन्ट न्यूमेरिकल मेथडहरु चाहिँ युज गर्छौं भनेर भनेको थियौं नि हैन आज हामीले चाहिँ अब नन लिनियर इक्वेसनलाई कसरी सल्भ गर्छौं भनेर त्यो पढ्छौं है नन लिनियर इक्वेसन कुनै प्रब्लम आयो भने हामीले कुन मेथड चाहिँ युज गर्न सक्छौं भनेर पढ्ने भनेको आज हामीले है अब पछाडी अरु पनि छ अब रिग्रेसनमा हैन यहाँ इन्टिग्रेसन डिफरेन्सिएसन कसरी गर्ने भनेर पछाडीको च्याप्टर हामीले पढ्दै जान्छौं है आज यो च्याप्टर चाहिँ अब यसबाट म्याक्सिमम आउने त न्यूमेरिकल हो हैन तर यसबाट थ्योरी पनि सोधिरहेको हुन्छ है त्यो कन्भर्जेन्स भनेर चाहिँ थ्योरी हो कन्भर्जेन्सको चाहिँ थ्योरी आउँछ है टोटल 10 मार्क्स हो आउने यसबाट अनि यो न्यूमेरिकल चाहिँ धेरै आउँछ है ल हाम्रो च्याप्टरको नाम चाहिँ के हो त सोलुसन अफ नन लिनियर इक्वेसन हैन युजिङ न्यूमेरिकल कम्प्युटिङ हैन हामीले चाहिँ न्यूमेरिकल मेथड युज गरेर कुनै पनि हामीले नन लिनियर इक्वेसनको चाहिँ के गर्छौं त सोलुसन निकाल्छौं है ल अब सोलुसन भनेको के हो त पहिला त्यो बुझ्नु पर्यो नि सोलुसन अफ इक्वेसन हैन एउटा इक्वेसनको सोलुसन भनेको के हो त सोलुसन भनेर त तपाईहरुले गर्नु हैन फाइन्ड द सोलुसन भनेर एउटा इक्वेसन दिएको हुन्छ त्यसको सोलुसन भनेको के हो त सोलुसन भनेको के हो भन्दाखेरि जस्तो हामीलाई एउटा इक्वेसन दिएको छ यहाँ म लेख्छु है जस्तो यहाँनिर हाम्रो छ 3x देखिरहेको छ हैन 3x छ सर ल म आज लेखाएर पढ्छु है ल एउटा जस्तो इक्वेसन दिएको छ हामीलाई हैन 3x - 6 एउटा सिम्पल इक्वेसन हो हैन अब यसको सोलुसन निकाल भन्यो भने तपाईहरुले के गर्नुहुन्छ x को भ्यालु फाइन्ड गर्नुहुन्छ हैन x को भ्यालु अब त्यस्तो x को भ्यालु चाहियो हामीलाई जसले चाहिँ यो इक्वेसनलाई के गर्छ त सेटिस्फाई गरोस् हैन अब यस्तो इक्वेसन आयो भने तपाईहरुले सिम्पली गर्न सक्नुहुन्छ हैन x को भ्यालु चाहिँ कति हुन्छ त यसको सोलुसन कति हुन्छ x को भ्यालु 2 हुन्छ हैन अब यो 2 भनेको यसलाई नै के भनिन्छ त हामीले रुट अफ इक्वेसन पनि भनिन्छ है रुट अफ इक्वेसन भनेको x को त्यस्तो भ्यालु जसले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गरोस् हैन रुट निकाल्नु भनेको के हो त सोलुसन गर्नु नै हो है रुट निकाल्नु भनेकै एउटा इक्वेसनको हैन सोलुसन निकाल्नु भनेको रुट निकाल्नु नै हो है यति बुझ्नु पर्यो अब यहाँ सोलुसन अफ नन लिनियर इक्वेसन भनेको छ हैन हामीले भनेपछि हामीले के बुझ्नु पर्यो त हामीले नन लिनियर इक्वेसनको चाहिँ रुट निकाल्ने हो के अब रुट भनेको त्यस्तो भ्यालु निकाल्ने हो x को हैन जसले चाहिँ त्यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गरोस् है हामीले चाहिँ रुट अफ इक्वेसन निकाल्ने हो खासमा ल अब यो रुट अफ इक्वेसन पहिला यो गर्नु भन्दा पहिला अलिअलि अब यो इक्वेसन कस्तो हो त हैन लिनियर भनेको कस्तो हो नन लिनियर भनेको कस्तो हो भनेर पहिला हामीले हल्का पढौं है अब यहाँ हामीले चाहिँ गर्ने भनेको च्याप्टरमा यो च्याप्टरमा भनेको नन लिनियर इक्वेसनको लागि हो है तैपनि अब बुझ्नु त पर्यो हैन लिनियर कस्तोलाई भन्छ नन लिनियरलाई कस्तो भन्छ भनेर है अब लिनियर इक्वेसन कस्तोलाई भन्छ भन्दाखेरि if the dependent variable y changes with direct proportion with change in x है अब यो म तपाईहरुलाई यहाँनिर लेखेर भन्छु है जस्तो लिनियर इक्वेसन भनेको कस्तो हो त जस्तो हामीसँग एउटा इक्वेसन छ y = 3x + 1 है ल हेर्नु त अब यो इक्वेसनमा चाहिँ लिनियर इक्वेसन भनेको कस्तो भन्दाखेरि x को भ्यालु चाहिँ हामीले जति नम्बरले बढायौं हैन जति प्रोपोर्सनमा बढायौं y को पनि त्यतिले नै बढ्नु पर्यो हैन ल हेर्नु त यसमा त्यही भइराछ कि छैन ल x र y है जस्तो x को भ्यालु 1 हुँदा y को कति हुन्छ त 3 * 1 + 1 भन्नुको मतलब 4 हुन्छ हैन अब x को भ्यालु 2 हुँदा y को कति हुन्छ त 3 * 2 6 + 1 कति हुन्छ त 3x + 1 भन्नु के हुन्छ 3 * 2 = 6 7 हुन्छ हैन अब x को भ्यालु चाहिँ अब यसरी चाहिँ के हुन्छ त x को भ्यालु 3 हुन्छ कति हुन्छ त 3 * 3 = 9 + 1 10 हैन यहाँ हेर्नु त हामीले चाहिँ x को भ्यालु बढाउँदै जाँदा पनि y को पनि चाहिँ बढ्दै गएको छ हैन हो यस्तोलाई के भन्छ त हामीले लिनियर इक्वेसन भनिन्छ के x को बढाउँदै जाँदा y को पनि बढ्दै जान्छ भने यस्तो खालकोलाई हामीले भन्छौं लिनियर इक्वेसन भनेर भन्छ है अब नन लिनियर भनेको कस्तो भन्दाखेरि जस्तो
एक्सको यसको ठ्याक्क उल्टा क्या, जस्तो x² + 1 ल यसमा हेर्नु है, यसमा पनि x र y ल यसमा के हुँदो रहेछ त, जस्तो 1 राख्दाखेरि कति आउँछ 1 + 1 2 भयो हैन। जस्तो अब 2 राख्दाखेरि कति आउँछ त 2 2 4 + 1 5 हैन। ल हेर्नु बढाउँदा यो पनि बढिरहेको छैन, तर हेर्नु -2 राख्दा कति आउँछ, -2 राख्दा कति आयो 5 आयो। यो 2 भन्दा त -2 सानो हो नि त हैन। यो सानो राख्दा पनि यहाँ के आएछ, के घटिरहेको छैन कि त्यही आएर हेर्नु त। यस्तो चाहिँ अब x को बढाउँदाखेरि y को पनि बढ्छ भने त्यसलाई लिनियर भन्ने हैन। यदि त्यो बढ्दैन भने चाहिँ प्रोपोर्सनमा बढ्दैन भने त्यसलाई चाहिँ नन लिनियर इक्वेसन चाहिँ भन्नु पर्यो है। अब हामीले यो च्याप्टरमा पढ्ने भनेको यस्तो खालको चाहिँ नन लिनियर इक्वेसनको सोलुसन निकाल्नै पर्ने है। मैले खालि बुझाउनको लागि कस्तोलाई लिनियर भन्छ भनेर भन्ने मात्र है। हामीले चाहिँ यस्तो खालको इक्वेसन हैन, नन लिनियर इक्वेसनको लागि हामीले यो च्याप्टरमा हामीले सोलुसन चाहिँ निकाल्ने हो है। बुझ्नु भएन, लिनियरलाई कस्तोलाई भन्छ भन्दाखेरि x को बढाउँदाखेरि y को पनि बढ्छ भने त्यस्तोलाई चाहिँ लिनियर इक्वेसन हैन। यदि त्यो बढ्दैन भने चाहिँ हैन त्यस्तोलाई चाहिँ नन लिनियर इक्वेसन चाहिँ हामीले भनेर भन्छौँ है। ल अर्को खालको इक्वेसन हुन्छ ट्रान्सिडेन्टल इक्वेसन भन्ने हुन्छ है। तपाईले ट्रान्सिडेन्टल इक्वेसन TRANS ट्रान्सिडेन्टल इक्वेसन भनेको कस्तो भन्दाखेरि त्यस्तो टाइपको इक्वेसन जसमा चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक टर्महरू आउँछ अथवा एक्सपोनेन्शियल टर्महरू आउँछ, त्यस्तोलाई के भन्छ ट्रान्सिडेन्टल इक्वेसन भनेर भन्छ है। जस्तो हेर्नु sin x + 1 यो पनि एउटा के हो त, यो ट्रान्सिडेन्टल इक्वेसन हैन। यो ट्रिग्नोमेट्रिक टर्म हो नि त हैन, sin cos tan यिनीहरू त ट्रिग्नोमेट्रिक हो हैन। जस्तो e⁻x sin x = 0 हैन, यो के भयो त, यो पनि ट्रान्सिडेन्टल हैन। यो एक्सपोनेन्शियल टर्म छ हैन, कुनै एउटा भयो हुन्छ है। एक्सपोनेन्शियल टर्महरू हैन ट्रिग्नोमेट्रिक टर्महरू भएकोलाई के भन्छ ट्रान्सिडेन्टल इक्वेसनहरू भन्छ है। अब यो ट्रान्सिडेन्टल इक्वेसन यिनीहरू सबै चाहिँ यो नन लिनियरमै पर्छ है। हामीहरूले यिनीहरूको सोल्युसन पनि यसमा फाइन्ड गर्छौँ। ट्रान्सिडेन्टल इक्वेसन सबै यिनीहरू चाहिँ नन लिनियर नै हुन्छ है। हामीले अब यिनीहरूको चाहिँ इक्वेसन रुट फाइन्ड गर्ने हो कि हामीले खास यो च्याप्टरमा भनेको रुट निकाल्ने हो। हामीलाई एउटा इक्वेसन दिएको हुन्छ हैन, त्यो इक्वेसनको हामीले रुट निकाल्ने हो है। हामीले चाहिँ अब गाह्रो इक्वेसन दिएको हुन्छ है, एक्सपोनेन्शियल हैन ट्रिग्नोमेट्रिक टर्म भएको त्यस्तो दिन सक्छ है। सिम्पल भयो त तपाईहरुले एनालाइटिकल मेथड लगाइहाल्नुहुन्छ हैन। ल यहाँ हेर्नु त, अब हाम्रो नन लिनियर इक्वेसन्स सल्भ गर्नको लागि हामीलाई बेसिकली यहाँ तीनटा तरिका हुन्छ है। एउटा हुन्छ हाम्रो डाइरेक्ट, यहाँ हेर्नु तीनटा देखाएको छ हैन। सोल्युसन गर्नको लागि तीनटा मेथड हुन्छ। एउटा डाइरेक्ट एनालाइटिकल मेथड हुन्छ हैन। अब यो भनेको त अस्ति पनि भनिसके हैन, डाइरेक्ट एनालाइटिकल मेथड भनेको त्यस्तो मेथड जसमा डाइरेक्ट कुनै एउटा फर्मुला हुन्छ या त कुनै एउटा प्रोसेस हुन्छ हैन, त्यस्तोलाई चाहिँ डाइरेक्ट एनालाइटिकल मेथड चाहिँ हामीले युज गर्न मिल्छ हैन। जस्तो अब सिम्पल हाम्रो यो क्वाड्रेटिक इक्वेसन आयो, जस्तो x² - 5x + 6 यस्तो टाइपको सिम्पल आयो भने त हामीलाई त्यत्रो न्युमेरिकल मेथड यस्तो लामो त्यस्तो गर्नै परेन हैन। एकदम धेरै हुन्छ हैन, न्युमेरिकल मेथड चाहिँ एकैछिनमा चाहिँ रिजल्ट आउँदैन। हामीले त्यो अहिले हेर्छौँ है। हामीले डाइरेक्ट त्यस्तो सिम्पल आयो भने त हामीले यो डाइरेक्ट एनालाइटिकल मेथड चाहिँ युज गर्न मिल्यो हैन। एउटा मेथड चाहिँ त्यो हो। डाइरेक्ट एनालाइटिकल मेथड भनेको कुनै पनि एउटा इक्वेसन युज गरेर हैन, कुनै त्यस्तो युज गरेर चाहिँ प्रोसेस युज गरेर गर्नेलाई डाइरेक्ट एनालाइटिकल मेथड भन्छ। ल अर्को चाहिँ कसरी गर्न सक्छौँ त हामीले सोल्युसन ग्राफिकल मेथडबाट हैन। ग्राफिकल मेथड भनेको हामीले त्यो इक्वेसनको चाहिँ ग्राफ प्लट गर्छौँ हैन, ग्राफ प्लट गर्छौँ र त्यो कर्भले एक्स एक्सिसमा जुन पोइन्टमा कट गर्छ त्यो चाहिँ के हुन्छ, त्यसको सोल्युसन हुन्छ है। त्यो हामीले सानो क्लासमा पनि पढ्यौँ होला, ग्राफिकल मेथडबाट सल्भ गर्ने भनेर हैन। इक्वेसन जुन पोइन्टमा चाहिँ एक्स एक्सिसमा कट हुन्छ त्यो पोइन्ट भनेको के हुन्छ त, त्यसको रुट हुन्छ है। त्यसरी पनि सल्भ गर्न मिल्छ है ग्राफिकल मेथड। तर के हुन्छ त, ग्राफिकल मेथड चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ है, टाइम कन्ज्युमिङ हुन्छ अनि यो चाहिँ कम्प्लेक्स हुन्छ हैन। गाह्रो इक्वेसनको लागि यो एकदम टाइम कन्ज्युमिङ र कम्प्लेक्स भएकोले गर्दा हामीले के गर्छौँ त, अब अर्को मेथड युज गर्छौँ। हामीले अब युज गर्ने भनेको यो च्याप्टरमा इटरेटिभ मेथड है। यो दुईटा भनेको बुझ्नु भएन। डाइरेक्ट एनालाइटिकल मेथड भनेको चाहिँ डाइरेक्ट हामीले इक्वेसन फर्मुला लगाएर सल्भ गर्ने हो हैन। ग्राफिकल भनेको ग्राफिकल्ली प्लट गर्ने अनि जुन पोइन्टमा एक्सिसमा कट गर्छ त्यो चाहिँ त्यसको सोल्युसन हुन्छ हैन। तर त्यो मेथड के हुन्छ त, टाइम कन्ज्युमिङ र कम्प्लेक्स हुन्छ। त्यसैले हामीले इटरेटिभ मेथड्स चाहिँ युज गर्छौँ है। अब इटरेटिभ मेथड्सको बारेमा हामीले डिटेलली पढ्नुपर्छ है यो च्याप्टरमा। हामीले चाहिँ युज गर्ने भनेको हाम्रो जति पनि न्युमेरिकल मेथडहरू हुन्छ यिनीहरू सबै इटरेटिभ मेथड्स नै हुन्छ है। ल इटरेटिभ मेथड्सको बारेमा अब यहाँ डिटेलली लेखेको छ है। ल इटरेटिभ मेथड्स भनेको के हो त, ल यहाँ म लेखाएर पढाउँछु है। हामीले चाहिँ पढ्नुपर्ने भनेको यसमा इटरेटिभ मेथड्स है यो च्याप्टर। इटरेटिभ मेथड भनेको न्युमेरिकल मेथडहरू सबै इटरेटिभ नै हुन्छ है
ITERA इटरेटिभ मेथड। ल अब इटरेटिभ मेथड के हो भन्दाखेरि तपाईहरुले इटरेसन भन्ने त सुन्नु भएको हैन, यो सी प्रोग्रामिङ पढ्दाखेरि इटरेसन भनेर चाहिँ सुन्नु भएको होला हैन, जस्तो फर लुप हुन्छ हैन, डु लुप हुन्छ, वाइल डु वाइल भन्ने हुन्छ हैन, जस्तो हामीले फर लुप भनेर पढ्यौं होला हैन यो सी प्रोग्रामिङमा, जस्तो i = 0 i <3 i ++ हैन, यो चाहिँ एउटा इटरेटिभ हैन, इटरेटिभको इक्जाम्पल है, इटरेसनको इक्जाम्पल। जस्तो यहाँनिर हामीले कोड लेख्थ्यौं हैन, जस्तो प्रिन्ट हामीले जस्तो हेलो लेख्यौं हैन, हेलो हैन, यसरी गर्यौं अनि यसलाई चाहिँ यसरी क्लोज गर्यौं भने यसमा के हुन्थ्यो त, यो चाहिँ एउटा इटरेटिभ लुप हैन। यसमा के हुन्थ्यो त, i = 0 भएको बेला हाम्रो एउटा इटरेसन चल्थ्यो हैन, i = 0 भएको बेला हाम्रो के हुन्थ्यो त, प्रिन्ट हेलो हुन्थ्यो हैन, एउटा हेलो प्रिन्ट गर्थ्यो। जो फर्स्ट इटरेसनमा चाहिँ के हुन्थ्यो त, HELLO हेलो प्रिन्ट गर्थ्यो हैन, फर्स्ट, यो चाहिँ फर्स्ट इटरेसन। सेकेन्ड इटरेसन भनेको i = 1 भएको बेला हुन्छ हैन, i = 1 भएको बेला फेरि अझ प्रिन्ट गर्ने भयो हेलो हैन, कतिचोटि प्रिन्ट गर्ने भयो त, सेकेन्ड इटरेसनमा पनि हेलो प्रिन्ट गर्ने भयो हैन। थर्ड इटरेसनमा अब i = 1 अब 2 भएको बेला हैन, तीनचोटि प्रिन्ट गर्ने भयो हैन। अब i <3 भनेपछि यो 3 को बेला चाहिँ यो चाहिँ लुप चल्दैन हैन। यस्तोलाई चाहिँ के भन्छ त, इटरेसन भनिन्छ हैन हामीले पढ्दाखेरि। i = 0 भएको बेला एउटा इटरेसन भयो, i = 1 भएको बेला अर्को इटरेसन भयो हैन, i = 2 भएको बेला अर्को तीनटा इटरेसन चाहिँ लाग्थ्यो हैन। अब इटरेटिभ मेथड्समा पनि हामीले त्यस्तै इटरेसन चाहिँ युज गर्छौं है। जस्तो हामीलाई एउटा इक्वेसन दिएको हुन्छ, जस्तो फर इक्जाम्पल म यहाँ लेख्छु है, e⁻x sin x - 1 = हामीलाई एउटा कुनै इक्वेसन दिएको हुन्छ हैन, हामीले चाहिँ इटरेटिभ मेथड्सबाट सल्भ गर्नु पर्यो। अब यसलाई त्यो कसरी गर्छौं त भन्दाखेरि, जस्तो फर इक्जाम्पल यो एउटा इक्वेसन दिएको छ, यसको रुट चाहिँ अब सपोज मात्र गरौँ है, यसको रुट चाहिँ सपोज गरौँ यसको रुट 2 हो हैन, 2 नहुन पनि सक्छ, यो चाहिँ इक्जाम्पल है जस्ट। ल 2 हो, तर हामीलाई त यो थाहा हुँदैन हैन, यो 2 हो भनेर त हामीलाई पहिले थाहा हुँदैन, हामीले यो फाइन्ड गर्ने हो। अब इटरेटिभ मेथड्समा हामीले के गर्छौं त, फर्स्टमा हामीले इनिशियल गेस गर्छौं है, यो इक्वेसनको रुट चाहिँ यो होला भनेर एउटा नम्बर कुनै नम्बर चाहिँ गेस गर्छौं है। जस्तो फर इक्जाम्पल हामीले गेस गर्यौं 5 है, यो गेस गर्छौं, इनिशियल गेस गरिन्छ है हामीले इटरेटिभ मेथड्समा। इनिशियल गेस गर्यौं 5 हैन, तर एक्ज्याक्ट त यसको 2 हो हैन। अब हामीले के गर्छौं त, प्रत्येक इटरेसनमा यो हाम्रो गेस गरेको नम्बरलाई अपडेट गर्छौं है। अपडेट भनेको चेन्ज गर्दै जान्छौं हैन, अपडेट गर्दै जान्छौं र फाइनली हामीले हाम्रो यो एक्ज्याक्ट रुटसम्म चाहिँ हामीले पुग्छौं है। यो न्युमेरिकल गर्दाखेरि अझ क्लियर हुन्छ कि, अहिले हल्का बुझ्नु है। जस्तो फर्स्टमा हामीले 5 होला भनेर चाहिँ गेस गर्यौं है, यो हामीलाई गेस मात्र हो यो फेरि है। तर अब सेकेन्ड इटरेसनमा हामीले चाहिँ यसलाई अपडेट गरेर 4 बनायौं है, थर्ड इटरेसनमा हामीले अपडेट गरेर 3 बनायौं, फोर्थ इटरेसनमा त यो एक्ज्याक्ट रुटसम्म आइहाल्छ हैन। यसरी चाहिँ हामीले अपडेट गर्दै जान्छौं प्रत्येक इटरेसनमा, अपडेट गर्दै फाइनल्ली हामीले चाहिँ हाम्रो रुटसम्म चाहिँ पुग्छौं है। प्रत्येक इटरेसनमा यो भ्यालु चाहिँ अपडेट हुन्छ है, हाम्रो गेस चाहिँ अपडेट हुन्छ। अपडेट कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले पछाडि पढ्छौं है। यो फरक मेथड हुन्छ अपडेट गर्ने, बाइसेक्सनमा फरक हुन्छ, न्युटन ऱ्याप्सनमा फरक हुन्छ हैन। अहिले यति बुझ्नु पर्यो कि एउटा हामीले चाहिँ गेस गर्छौं इनिशियल हैन, इनिशियल गेस गर्छौं, त्यो गेस गरेकोलाई हामीले प्रत्येक इटरेसनमा चाहिँ अपडेट अथवा चेन्ज गर्छौं हैन। चेन्ज गर्दै फाइनल्ली हाम्रो जे एक्ज्याक्ट रुट हो त्यहाँसम्म चाहिँ हामीले पुग्छौं है। ल यो चाहिँ अहिले यसरी चाहिँ काम गर्छ भनेर बुझ्नु है, पछाडि अझ डिटेलली चाहिँ पछि बुझिन्छ है। यो इटरेटिभ मेथड भने बुझ्नु भयो हैन। इटरेटिभ मेथडमा के हुन्छ त, हामीले एउटा इनिशियल गेस गर्छौं हैन, त्यो इनिशियल गेसलाई चाहिँ हामीले प्रत्येक इटरेसनमा चाहिँ चेन्ज अपडेट गर्छौं हैन। अपडेट गर्दा हामीले जबसम्म चाहिँ हाम्रो एक्ज्याक्ट रुटसम्म पुग्दैनौं तबसम्म हामीले अपडेट चाहिँ गर्छौं है। त्यो अब अपडेट गर्ने मेथडहरु हाम्रो फरक हुन्छ प्रत्येक हाम्रो मेथड अनुसार है। ल इटरेटिभ मेथड्सको चाहिँ त्यो है। ल यहाँ त्यही कुरा लेखेको छ है, यहाँ हेर्नु त, बिगिन्स विथ एन इनिशियल गेस हैन, रुट अफ द रुट, त्यो रुटको चाहिँ इनिशियल गेस गर्छौं हैन, व्हिच इज सक्सेसफुली करेक्टेड इटरेसन बाइ इटरेसन हैन। त्यसलाई चाहिँ हामीले करेक्सन गर्छौं है, अपडेट गर्छौं, प्रत्येक इटरेसनमा अपडेट गर्छौं जबसम्म हाम्रो रुटसम्म पुग्दैन हैन। ल अब यो प्रोसेस चाहिँ अब म्यानुअली हातले गर्न थाल्यो भने त एकदम लङ टाइम लिन्छ हैन। त्यसैले हामीले के गर्छौं त, हामीले चाहिँ कम्प्युटरको चाहिँ युज गर्छौं है। यो हामीले कोडिङ चाहिँ हामीले कम्प्युटरमा गर्ने हो हैन। पहिला पनि हामीले भनेको थियौं हैन, त्यो मेथड प्रोसेसमा हैन, हामीले जति पनि हामी यो काम गर्छौं इटरेसनहरु लाउने, यो सबै हामीले कम्प्युटरमा चाहिँ एप्लाई गर्ने हो है।
कम्प्युटरको युज गरेर हाम्रो यो काम चाहिँ फास्ट हुन्छ, इटरेट प्रत्येक इटर है। त्यो हामीले प्र्याक्टिकलमा हेर्छौँ है, कसरी चाहिँ कम्प्युटरमा कोडिङहरू लेख्ने भनेर। ल इटरेटिभ मेथडमा यो हुन्छ है, इनिसियल गेस हुन्छ, त्यो गेसलाई चाहिँ सक्सेसफुली करेक्सन गरिन्छ इटरेसन बाई इटरेसन, अनि फाइनल्ली हामी रुटसम्म पुग्छौँ। ल अब इटरेटिभ मेथड्स पनि हाम्रो यहाँ दुईवटा टाइप्सको हुन्छ यहाँनिर हेर्नु, ब्र्याकेटिङ मेथड्स भन्ने एउटा हुन्छ होइन। ल एउटा ब्र्याकेटिङ मेथड्स हुन्छ, अर्को हुन्छ ओपन एन्ड मेथड्स भनेर हुन्छ है। ल हेर्नु दुईवटा टाइप्सको इटरेटिभ मेथड हुन्छ है, हामीले यो च्याप्टरमा दुईवटा टाइप्सको पढ्छौँ। ल ब्र्याकेटिङ मेथड भनेको कस्तो भन्दाखेरि ब्र्याकेटिङ मेथडमा हामीले के गर्छौँ त, इनिसियल गेस त हामीले गर्नै पर्यो होइन, इटरेटिभ मेथड भएपछि गेस गर्नुपर्छ। तर हामीले कस्तो गेस गर्छौँ भन्दाखेरि त्यो रुटलाई चाहिँ त्यो रुटलाई ब्र्याकेट गर्ने चाहिँ हामीले गेस गर्छौँ है। जस्तो भन्नुको मतलब जस्तो एउटा चाहिँ इक्वेसन छ, जस्तो मेटाइदिएँ होइन, फेरि त्यही है। ल एउटा इक्वेसन छ, जस्तो फर इक्जाम्पल यसको रुट चाहिँ 2 छ है, हामीलाई यो थाहा हुँदैन तर मैले 2 होला भनेर चाहिँ एज्युम गरेँ है। हामीले यो ब्र्याकेटिङ मेथडमा के गर्छौँ त, हामीले दुईवटा नम्बर गेस गर्छौँ होइन, त्यस्तो नम्बर गेस गर्छौँ जसभित्र यो रुट परोस्, जस्तो 1 र हामीले 3 गेस गर्न मिल्यो होइन, 1 र 3 को बिचमा पऱ्यो नि त होइन। यस्तो दुईवटा नम्बर हामीले गेस गर्छौँ जसभित्र यो हाम्रो रुट चाहिँ त्यो इन्टरभलमा चाहिँ परोस् होइन, जस्तो -1 र 4 गर्न पनि पाइयो होइन, यसभित्र पनि पर्छ। अब कति गेस गर्ने भन्ने कुरा पछि पर्छ, जस्तो -2 र 5 गर्न पनि पाइयो होइन, यसभित्र पनि पर्छ। के बुझ्नु पऱ्यो भने ब्र्याकेटिङ मेथडमा के हुन्छ त, हामीले चाहिँ दुईवटा गेस गर्छौँ होइन, दुईवटा नम्बर गेस गर्छौँ जसभित्र हाम्रो त्यो रुट चाहिँ पर्नु पऱ्यो है, त्यो ब्र्याकेट हुनु पऱ्यो, त्यो ब्र्याकेट हुनु पऱ्यो। त्यसैले यसको नाम चाहिँ के हो त, ब्र्याकेटिङ मेथड भनेर चाहिँ त्यसैले भनेको है। ब्र्याकेटिङ मेथड भनेको बुझ्नु भएन। अर्को टाइपको भनेको कस्तो हुन्छ भन्दाखेरि इटरेटिभ मेथड्समा ओपन एन्ड मेथड भनेर हुन्छ है। ओपन एन्ड मेथड, ओपन एन्ड है, एउटा ब्र्याकेटिङ मेथड, अर्को ओपन एन्ड। ओपन एन्डमा के हुन्छ त, जस्तो रुट 2 हो भने हामीले दुईवटा गेस गर्न पनि मिल्छ, एउटा गेस गर्न पनि मिल्छ है, सिङ्गल गेस। अघिकोमा चाहिँ दुईवटा गर्नु पर्थ्यो होइन, अब अहिले चाहिँ हामीले रुट 2 हो भने हामीले -1 र 1 गेस गर्नु पाइयो है, जस्तो यो चाहिँ ब्र्याकेट हुनु पर्दैन। ओपन एन्ड भनेको हामीले एउटा मात्र गेस गर्दा पनि हुन्छ होइन, एउटा मात्र गेस गरेर हामीले सोल्युसन निकाल्छौँ होइन ओपन एन्डमा होइन, या त दुईवटा गेस गरे पनि यो भित्र चाहिँ नपरे पनि हुन्छ है, त्यस्तो मेथडलाई चाहिँ ओपन एन्ड होइन। ओपन एन्ड भनेको त्यसभित्र चाहिँ रुट नपरे पनि हामीले चाहिँ सोल्युसन निकाल्न सक्छौँ है, त्यस्तोलाई चाहिँ ओपन एन्ड मेथड भन्छ। ब्र्याकेटिङ भनेको चाहिँ त्यो दुईवटा नम्बरभित्र पर्नु पऱ्यो होइन, त्यसलाई ब्र्याकेटिङ मेथड। ओपन एन्ड भनेको त्यो बाहिर परे पनि हामीले चाहिँ सोल्युसन निकाल्छौँ है, बाहिर पर्नेलाई ओपन एन्ड मेथड भन्छ है। यहाँ त्यही कुरा लेखेको छ है, ब्र्याकेटिङ मेथड र इटरेटिभ मेथड दुईवटा टाइप्सको हुन्छ, एउटा ब्र्याकेटिङ मेथड्स र ओपन एन्ड मेथड है। अब हामीले चाहिँ यो च्याप्टरमा एउटा चाहिँ ब्र्याकेटिङ मेथडको बारेमा पढ्छौँ होइन, यो बाइसेक्सन मेथड भन्ने हामीले पढ्छौँ, तपाईँको सिलेबसमा भएको है। बाइसेक्सन मेथड भनेको एउटा टाइप्सको चाहिँ ब्र्याकेटिङ मेथड हो है। हामीले एउटा बाइसेक्सन मेथड पढ्छौँ, यो तपाईँहरूको सिलेबसमा छ होइन, र दुईवटा चाहिँ हामीले ओपन एन्ड मेथड दुईवटा पढ्छौँ, एउटा न्युटन ऱ्याप्सन सिलेबसमा छ होइन, यो न्युटन ऱ्याप्सन, अर्को सेकेन्ड मेथड है। यो दुईवटा मेथड चाहिँ हामीले ओपन एन्डको पढ्छौँ, एउटा चाहिँ ब्र्याकेटिङ मेथडको पढ्छौँ है। ल आज हामीले बाइसेक्सन मेथड मात्र पढ्न भ्याइन्छ होला है, यो टपिक लामो हुन्छ होइन, त्यसैले अब बाइसेक्सन मेथड भनेको के बुझ्नु पऱ्यो, एउटा ब्र्याकेटिङ मेथड हो है, ब्र्याकेटिङ मेथड हो होइन। यसमा हामीले ब्र्याकेटिङ मेथडमा दुईवटा गेस गर्नुपर्छ होइन, त्यस्तो नम्बर गेस गर्नुपर्छ जसभित्र हाम्रो त्यो रुट चाहिँ परोस् है, त्यो इक्वेसनको रुट चाहिँ परोस्। त्यो कसरी काम गर्छ भनेर अहिले हामीले हेर्छौँ है डिटेलली। ल बुझ्नु भएन, बाइसेक्सन मेथड भनेको एउटा टाइप्स अफ ब्र्याकेटिङ मेथड छ है। ब्र्याकेटिङ मेथड्स चाहिँ के हो त, टाइप्स अफ एउटा इटरेटिभ मेथड छ है। हामीले जति पनि न्युमेरिकल मेथड पढ्छौँ सबै यिनीहरू चाहिँ इटरेटिभ नै हुन्छ है, इटरेसन वाइज यिनीहरूले काम गर्छ होइन। ल त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। ल अब हामीले यो बाइसेक्सन मेथडको बारेमा इक्जाममा धेरै सोध्छ होइन, अब बाइसेक्सन मेथडले कसरी काम गर्छ भनेर। अब यसको चाहिँ हामीले एउटा न्युमेरिकल पनि गर्छौँ है पछाडि। ल यसको न्युमेरिकलको लागि तपाईँहरूलाई मैले भनेको छु होइन, त्यो क्यालकुलेटर तिनीहरू चाहिन्छ है, कपी पेन चाहियो। अहिले चाहिँ पहिला हामीले यसको कन्सेप्टहरू बुझौँ है। पहिला हिसाब गर्नुभन्दा पहिला हामीले बाइसेक्सनको मेथडको बारेमा है, यो इक्जाममा धेरै सोध्ने क्वेसन यो बाइसेक्सन मेथड है। ल अब ध्यान दिएर सुन्नु है, बाइसेक्सन मेथड कसो भनेको कस्तो भनेर है। ल यो मिलाइदिएँ मैले,
बाइसेक्सन मेथड के हो त एउटा टाइप्स अफ ब्र्याकेटिङ मेथड हो। ब्र्याकेटिङ मेथड भनेको एउटा टाइप्स अफ इटरेटिभ मेथड है। ल BISEC बाइसेक्सन मेथड है। यसबाट चाहिँ न्युमेरिकल सल्भ गर भनेर भन्छ एक्जाममा हैन। एउटा इक्वेसन दिन्छ अनि यो बाइसेक्सन मेथडबाट यसको रुट फाइन्ड गर भनेर भन्छ है एक्जाममा है। अहिले हामीले गर्छौँ त्यस्तो टाइप। ल अब बाइसेक्सन मेथडको पहिला हामीले चाहिँ चारवटा कुरा चाहिँ पढ्छौँ है बेसिकली। चारवटा कुरा चाहिँ एक्जाममा सोध्न सक्छ हैन। चारवटा हैन तीनटा सोध्छ। कन्सेप्ट एउटा चाहिँ अब कन्सेप्टको कुरा गर्छौँ है। कन्सेप्ट भनेको यो मेथडले कसरी काम गर्छ भनेर हामीले पहिला फर्स्टमा यो पढ्छौँ है। त्यसपछि हामीले पढ्छौँ यसको न्युमेरिकल गर्छौँ एउटा एक्जाममा आउने टाइपको है न्युमेरिकल है। यो न्युमेरिकल त एक्जाममा सोध्छ हैन। पहिला हामीले कन्सेप्ट बुझ्छौँ कसरी काम गर्छ अनि त्यो कन्सेप्ट लगाएर हामीले न्युमेरिकल सल्भ गर्छौँ है बाइसेक्सन मेथडबाट। त्यसपछि कन्सेप्ट गरेपछि त्यसपछि हामीले अल्गोरिथम लेख्छौँ है। ल यो चाहिँ खासमा अल्गोरिथम पहिला आउनुपर्ने हैन। अल्गोरिथम पहिला गरेर न्युमेरिकल गर्नुपर्ने। तर के हुन्छ त यसमा हामीले न्युमेरिकल गरेपछि हामीले एकदम बुझिन्छ के। बुझिसकेपछि त्यसपछि अल्गोरिथम हामीलाई लेख्न सजिलो हुन्छ हैन। अल्गोरिथम भनेको यो कसरी गर्यो भनेर त्यही लेख्ने कुरा त नि हैन। यो हामीले सल्भ कसरी गर्यौँ भनेर त्यसलाई इङ्ग्लिसमा लेख्ने त हो नि। यो सबै स्टेपहरू हैन। पहिला न्युमेरिकल गरेर हामीले अल्गोरिथम लेख्छौँ है। त्यस इजी हुन्छ त्यसो गर्दा। त्यो गरिसकेपछि एउटा कन्भर्जेन्स भन्ने हुन्छ है। कन्भर्ज यसबाट थ्योरी पनि आउँछ धेरै कन्भर्जेन्सबाट आइरहन्छ है। कन्भर्जेन्स अफ बाइसेक्सन मेथड भनेर चारवटा कुरा चाहिँ हामीले प्रत्येक मेथडको हामीले चारवटा कुरा पढ्ने हो कि। अब पछाडि न्युटन ऱ्याप्सनको पनि यही चारवटा पढ्छौँ हैन। न्यू कन्सेप्ट कसरी काम गर्छ अनि त्यसको एउटा न्युमेरिकल सल्भ गर्छौँ हैन एक दुईवटा। त्यसपछि अल्गोरिथम लेख्छौँ हैन। त्यो न्युमेरिकललाई कसरी गर्यो भनेर त्यो स्टेप लेख्ने त हो नि अल्गोरिथम भनेको हैन। त्यसपछि कन्भर्जेन्सको कुरा गर्छौँ है। कन्भर्जेन्सको पछि पढौँला है। ल फर्स्टमा अहिले कन्सेप्ट भन्छ है। यो कन्सेप्ट भनेको यो मेथडले कसरी काम गर्छ है, कसरी चाहिँ सोल्युसन दिन्छ हामीलाई भनेर है। फर्स्टमा कन्सेप्टको यो चाहिँ तपाईहरुले बुझ्नको लागि है। खास एक्जाममा यो आउन त आउँदैन कन्सेप्ट पनि न्युमेरिकल सल्भ गर्नको लागि यो हेल्पफुल हुन्छ है। चाहिन्छ तपाईहरुलाई यो गऱ्यो भने कुनै बेला कन्फ्युजन हुँदैन तपाईहरुलाई न्युमेरिकल गर्दा है। ल अब बाइसेक्सन मेथडलाई के हुन्छ हेर्नु है। यहाँनिर एउटा म यस्तो टाइपको एउटा ल यो चाहिँ एक्स एक्सिस हो है। एक्स एक्सिस हो यो। ल यो चाहिँ वाइ एक्सिस हो है। वाइ एक्सिसलाई एफएक्स पनि लेख्न मिल्छ है। वाइ इक्वल्स टु वाइ एक्सिस हो है। यो वाइलाई चाहिँ एफएक्स भन्न पनि हामीले पाइन्छ है। ल अब बाइसेक्सन मेथडमा के हुन्छ भन्दाखेरि हामीलाई एउटा कुनै इक्वेसन दिएको हुन्छ हैन। फर इक्जाम्पल त्यो इक्वेसनको हामीले कर्भ ड्र गर्दाखेरि हाम्रो यस्तो टाइपको आयो है। जस्ट यो इक्जाम्पल हो है। यस्तो टाइपको आयो भनेर हामीले इमेजिन गरौँ है। यस्तो टाइपको हामीले कर्भ ड्र गर्दाखेरि एउटा इक्वेसनको हाम्रो यस्तो टाइपको बन्यो हैन। ल अब तपाईले यो कर्भबाट यसको रुट कहाँनिर होला भनेर थाहा पाउन सकिन्छ हैन हामीले। ल कहाँनिर होला त यसको रुट। यो चाहिँ ओरिजिन है। यो हो ओरिजिन हैन। थाहा छ नि ओरिजिन। ल यस्तो एउटा इक्वेसनको कर्भ बनाउँदाखेरि हाम्रो यस्तो आयो हैन। ल यसको रुट कहाँनिर होला त यो पोइन्टमा हुन्छ भनेर थाहा छ हैन। हामीले सबैलाई थाहा छ हो कि हैन। जुन पोइन्टमा चाहिँ एक्स एक्सिसमा कट गर्छ त्यो पोइन्ट भनेको जहिले पनि त्यसको के हुन्छ त रुट हुन्छ हैन। यो चाहिँ तपाईहरुलाई थाहा नै होला हैन यो कन्सेप्ट त। अघि हामीले ग्राफिकल मेथड पनि भन्यो हैन। यो जुन पोइन्टमा एक्स एक्सिसमा कट गर्छ त्यो पोइन्ट नै के हुन्छ त त्यो इक्वेसनको रुट हुन्छ भनेर भनिन्छ हैन। ल एउटा ल अब हेर्नु है। अब बाइसेक्सन मेथडमा के हुन्छ है। तर हामीलाई यो रुट त अब इक्वेसन दिएको छ हैन। जस्तो इक्वेसन एउटा दिएको छ। ल म यहाँ निर्देश गरौँ एक्स क्यूब एउटा म यो इक्जाम्पल मात्र है। यो बुझ्नु एउटा इक्वेसन दिएको छ हैन। हामीले त्यस्तो कर्भ बनाउँदा यस्तो आयो त्यसको रुट चाहिँ यहाँनिर छ हैन। तर यो हामीलाई पहिले त थाहा हुँदैन नि त यो रुट कति हो भनेर हैन। यो थाहा भए त हामीलाई किन चाहियो यो मेथड नै चाहिएन हैन। यो थाहा छैन। अब बाइसेक्सन मेथडमा हामीले के गर्नुपर्छ भनेको थियौँ अघि हामीले इटरेटिभ मेथड छ हैन। हामीलाई रुट त्यो रुट चाहिँ थाहा हुँदैन। तर हामीले यसमा के गर्नुपर्छ त स्टार्ट गर्दाखेरि गेस गर्नुपर्छ हैन। यसमा चाहिँ दुईटा गेस गर्नुपर्छ हैन। ब्र्याकेटिङ मेथड त्यसैले दुईटा गेस गर्नुपर्छ हैन। दुईटा गेस यस्तो नम्बर गेस गर्नु पर्यो दुईटा जसभित्र हाम्रो यो रुट परोस् हैन। जस्तो यो रुट चाहिँ यदि यहाँनिर यो 2 हो भने हैन। यो फर इक्जाम्पल मात्र है। फेरि यो कति हो हामीलाई थाहा छैन अहिले हैन। 2 हो भने यस्तो दुईटा नम्बर हामीले गेस गर्नु पर्यो जसभित्र यो परोस् हैन। यो पर्नु पर्यो नि त। यो अघि हामीले त्यही भनेको हैन ब्र्याकेटिङ मेथड। यो चाहिँ थाहा छैन अहिले। अब त्यस्तो दुईटा नम्बर गेस गर्नु पर्यो। अब त्यो कसरी थाहा हुन्छ त हामीलाई त्यो पर्छ कि पर्दैन त्यो रुट त्यसभित्र हैन।
त्यो त हामीलाई थाहा छैन अब कसरी गेस गर्ने दुईटा नम्बर हैन। अब त्यो गेस कसरी गर्ने भन्दाखेरि त्यसको लागि एउटा हामीले म्याथमेटिकल कन्सेप्टको युज गर्छौँ है। हामीले सानो क्लासमा पनि पढिसकेको छ, म्याथमेटिकल एउटा थ्योरमको चाहिँ युज गर्छौँ है। ल त्यो थ्योरमले के भन्छ भन्दाखेरि ल त्यो थ्योरमको के भन्छ सुन्नुहोस् है। त्यो म्याथमेटिकल कन्सेप्टको हामीले युज गर्छौँ यो गेस गर्नको लागि है। ल त्यो थ्योरमले के भन्छ भन्दाखेरि यदि एउटा कुनै एउटा कर्व हैन फंक्सन x इक्वल्स टु a देखि लिएर x इक्वल्स टु b सम्म हैन। ल x इक्वल्स टु a भनेको यहाँनिर है, यदि कुनै एउटा फंक्सन x इक्वल टु a देखि लिएर x इक्वल्स टु b मा कन्टिन्युअस छ हैन, कन्टिन्युअस छ नि यहाँदेखि यहाँसम्म कहीँ पनि बीचमा चाहिँ छुट्टिएको छैन हैन, कन्टिन्युअस छ। कुनै एउटा फंक्सन a देखि b सम्म कन्टिन्युअस छ र पनि छ है, एन्ड र फंक्सन अफ a हैन, यो पोइन्ट भनेको fa हो। fa भनेको के हो भन्दाखेरि यो x इक्वल टु a भ्यालुलाई यो इक्वेसनमा राखेको त हो, fa भनेको त्यो हैन। जस्तो यो इक्वेसन छ, यो a भनेको अब कुनै नम्बर होला हैन, यसलाई चाहिँ यो इक्वेसनमा राख्दाखेरि आउने भ्यालुलाई के भन्छ त fa हैन, fa। ल यहाँनिर आउने भ्यालुलाई के भन्छ त, यसलाई के भनेको fb हैन। fb भनेको बुझ्नु भयो हैन, यो b को भ्यालुलाई इक्वेसनमा राख्दाखेरि आउने भ्यालुलाई के भन्छ, फंक्सन अफ b भन्छ हैन। b राख्दा आउने भ्यालु चाहिँ फंक्सनल भ्यालु हैन b को। ल त्यो थ्योरमले के भन्छ भन्दाखेरि यदि एउटा कुनै कर्व a देखि b सम्म चाहिँ कन्टिन्युअस छ हैन, कन्टिन्युअस छ नि हैन, a देखि b सम्म x इक्वल्स टु a देखि x b सम्म कन्टिन्युअस छ र फंक्सनल भ्यालु चाहिँ के छ त, त्यो दुईटैको फंक्सनल भ्यालु अपोजिट छ हैन। यो भन्नुको मतलब fa को भ्यालु चाहिँ के होला, अहिले नेगेटिभ होला हैन, किनभने यहाँ हेर्नु त तल छ हैन, यो 0 भन्दा तल भनेको नेगेटिभ हुन्छ हैन, थाहा छ नि तपाईहरुलाई, माथि चाहिँ पोजिटिभ हुन्छ हैन। fp को भ्यालु के छ त, पोजिटिभ छ हैन। ल यो थ्योरमले के भन्छ त, a देखि x b सम्म यदि कन्टिन्युअस छ र fa र fb को भ्यालु चाहिँ अपोजिट छ हैन, अपोजिट भन्नुको त उल्टा, यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ हुनु पर्यो, यहाँ नेगेटिभ छ भने यहाँ पोजिटिभ हैन। यदि यो दुईटा केस छ भने के हुन्छ त, हाम्रो रुट चाहिँ a देखि b सम्म चाहिँ हुन्छ है। यो त थ्योरमले भनेको है। फेरि सुन्नु है, यदि कुनै एउटा कर्व a देखि b सम्म कन्टिन्युअस छ एन्ड हैन फंक्सनल भ्यालु चाहिँ अपोजिट छ तिनीहरुको, fa एन्ड fb आर अपोजिट हैन, अपोजिट साइन हुनु पर्यो है तिनीहरुको, भने त्यस्तो बेला के हुन्छ त, हाम्रो रुट चाहिँ त्यो a देखि b सम्म चाहिँ पर्छ हैन। यो त थ्योरमले भनेको है, यो अब उनीहरुले त प्रुफ गरिसकेको हुन्छ हैन। ल हामीले यो थ्योरम चाहिँ यसमा एप्लाई गर्छौं है। यो अब fa र fb को साइन चाहिँ उल्टा हुनु पर्यो है, fa र fb को उल्टा हुनु पर्यो, अपोजिट साइन हुनु पर्यो भन्नुलाई हामीले यो पनि भन्न मिल्छ है, लेस देन 0 भन्नुको मतलब यो पोजिटिभ छ भने यो नेगेटिभ हुनु पर्यो हैन, fa चाहिँ नेगेटिभ छ भने यो के हुनु पर्यो, पोजिटिभ हैन। प्लस माइनस गर्दाखेरि माइनस आउँछ हैन, माइनस प्लस गर्दा माइनस, अब यो दुईले माइनस भन्नुको मतलब लेस देन 0 हो नि त हैन। यो भन्न पनि मिल्छ है यसलाई, यो भन्नुको मतलब के हो त, fa र fb को साइन अपोजिट छ भन्न खोजेको नि यतिले है। ल यो थ्योरम चाहिँ हामीले यसमा युज गर्छौं, यहाँ मैले त्यही लेखेको छु यतातिर। ल यहाँनिर हेर्नु त, यो इट रिलाइज अन द फ्याक्ट दैट, यसमा चाहिँ एउटा थ्योरमको युज हुन्छ, इफ fx इज रियल एन्ड कन्टिन्युअस इन द इन्टरभल a लेस देन, यो भन्नुको मतलब के हो त, x इक्वल्स टु a देखि x इक्वल टु b सम्म कन्टिन्युअस छ हैन, एन्ड पनि भनेको छ हैन, fa र fb चाहिँ अपोजिट साइनको छ भने हैन, अपोजिट साइन छ भने त्यति बेला के हुन्छ त, हाम्रो fa एन्ड fb लेस देन 0 हुन्छ हैन। भन्नुको मतलब दुईटाको अपोजिट छ भने त्यति बेला के हुन्छ त, एटलिस्ट वान रुट लाई इन द इन्टरभल a एन्ड b, a र b भित्र चाहिँ त्यो रुट पर्छ हैन, यो पर्छ, यो चाहिँ थ्योरमले पनि भनेको हैन, थ्योरमले भनेको त राइट नै हुन्छ नि जहिले। ल त्यो चाहिँ पहिले प्रुफ गरेको हुन्छ हैन थ्योरमले। ल हेर्नु यहाँ पर्यो कि परेन, रुट पर्यो नि हैन, हेर्नु त। ल यदि अपोजिट नभएको भए के हुन्थ्यो, चेक अपोजिट नभएको भए के हुन्थ्यो, नभए चेक गरौँ लेस देन 0 कस्तो हैन, कुन f चाहिँ नेगेटिभ अनि fb चाहिँ पोजिटिभ, सरी fa चाहिँ नेगेटिभ अनि fb चाहिँ पोजिटिभ भएर माइनस इन्टु प्लस, माइनस इन्टु माइनस प्लस, यो माइनस हुन्छ नि हैन, थाहा छ नि, प्लस माइनस माइनस हुन्छ, माइनस प्लस पनि माइनस हुन्छ नि। यो कर्व जस्तै fa हाम्रो पोजिटिभ छ र fb नेगेटिभ छ, यो कर्व ठ्याक्क उल्टा बन्ला नि त हैन, यताबाट माथिबाट तल बन्ला नि हो त्यो हैन। तर तपाईले के बुझ्नु पर्यो, खाली बुझ्नुपर्ने भने के हो भन्दाखेरि यदि दुईटाको चाहिँ अपोजिट साइन छ भने हाम्रो चाहिँ रुट कुन भित्र पर्ने भयो त, a देखि b सम्म पर्ने भयो, a र b को बीचमा पर्ने भयो के। जस्तो fa हैन fb छ, यिनीहरुको साइन यदि अपोजिट छ, जस्तो यसको प्लस छ यसको माइनस छ हैन, या त यसको माइनस छ यसको प्लस छ, अपोजिट छ भने हाम्रो रुट चाहिँ यो a र
बी भित्र पर्छ हैन, यति बुझ्नु पर्यो है। यो भनेको कन्सेप्ट यति है, परेको छ हैन, फिगरमा पनि देख्न सक्नुहुन्छ। यो रुट हैन, यो रुट चाहिँ ए र बी भित्र पर्यो नि त हैन। यदि अपोजिट नभएको भए के हुन्थ्यो हेर्नु त, जस्तो यो x = a चाहिँ यहाँ भएको भए के हुन्थ्यो, यो यहाँ भएको भए के हुन्थ्यो, ल यसको फंक्सनल भ्यालु यहाँ आउँथ्यो हैन, आउँथ्यो नि हैन, यहाँ फेरि यहाँ आउँथ्यो। ल हेर्नु त, यो पनि पोजिटिभ हुन्थ्यो, यो पनि पोजिटिभ हुन्थ्यो हैन। यस्तो बेला चाहिँ पर्थ्यो त रुट, पर्दैन नि हैन। यदि सेम साइन छ भने चाहिँ यो रुट चाहिँ कहिले पनि यो भित्र पर्दैन, a देखि b सम्म पर्दैन है। अपोजिट साइन छ भने मात्र, फंक्सनल भ्यालुको अपोजिट साइन छ भने मात्र पर्छ है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो हैन। यहाँ चेक पनि गर्यो नि हामीले, यदि यहाँ यो x = यहाँ गइरहेको भए के हुन्थ्यो, फंक्सनल भ्यालु यसको चाहिँ यहाँ हुन्थ्यो हैन, यो कर्मा जहाँ यो चाहिँ पोजिटिभ हुन्थ्यो, यो पनि पोजिटिभ छ हैन। अब यो हेर्नु त बाहिर पर्छ हैन, तर हामीलाई त के गर्नुपर्ने के छ, यो भित्र पार्नु छ हैन। यो बाइसेक्सन मेथडमा के हुन्छ त, त्यो रुट चाहिँ त्यो दुईटा भित्र पर्नु पर्यो, इन्टरभल भित्र हैन। त्यसैले यो चाहिँ भयो। ल यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। अहिले हामीले उसमा पनि थाहा पाइन्छ, अहिले क्लियर नभएकोलाई पछि न्युमेरिकल गर्दा थाहा हुन्छ है। ल यसमा चाहिँ बाइसेक्सन मेथडमा यो कन्सेप्टको चाहिँ युज गरिन्छ है। गेस गर्दाखेरि हामीलाई थाहा पाउनु पर्यो त्यो पर्छ कि पर्दैन भन्नलाई हामीले चेक गर्नु पर्यो, अपोजिट साइन छ कि छैन भनेर चेक गरेर हामीले अनि त्यसपछि गेस गर्ने है। ल अब एकचोटि यो फर्स्ट इटरेसनमा हामीले गेस गर्यौँ हैन, x = a भयो, यो दुईटा नम्बर हामीले गेस गर्यौँ हैन, यो रुट भित्र पर्ने हैन। अब हामीले के गर्छौँ त भन्दा, हाम्रो रुट त यो हैन, यहाँनिर छ रुट, तर हामीले गेस चाहिँ यहाँदेखि यहाँसम्म हैन, यो इन्टरभलमा गर्यौँ। अब हामीले अरू इटरेसनमा के गर्छौँ, अपडेसन, अब यो इन्टरभलमा चाहिँ साँगुरो बनाउँदै जान्छौँ है, घटाउँदै जान्छौँ जबसम्म हामी यो रुटसम्म हामी पुग्दैनौँ है। अब कसरी घटाउँछौँ भन्दाखेरि हामीले नयाँ पोइन्ट चाहिँ यहाँ बनाउँछौँ हैन। अब नयाँ इन्टरभल, जस्तो अब नयाँ पोइन्ट लिन्छौँ, जस्तो अब x0 भन्ने अर्को नयाँ पोइन्ट डिस्कभर गर्छौँ है। x0 कसरी निकाल्छौँ भन्दा a + b बाई त्यसको मिड पोइन्ट निकाल्छ, a + b/2 है। यो दुईटा पोइन्टको मिड पोइन्ट निकाल्छौँ है। फेरि हामीले त यो यहाँ पुर्याउँछ नि त, यसलाई यो दुईटा अहिले टाढा छ, इन्टरभललाई चाहिँ घटाउँदै लाने हो कि हामीले। घटाउनको लागि हामीलाई यो पोइन्टलाई यता सार्नु पर्यो हैन, या त यसलाई यता सार्नु पर्यो हैन। त्यो सार्ने कसरी भन्दाखेरि यो अपडेसन कसरी गर्छ भनेको थिएँ नि मैले, अपडेट गर्ने तरिका चाहिँ यो हो है। ल हेर्नु, हामीले यो दुईटा पोइन्टको के गर्छौँ त, मिड पोइन्ट लिन्छौँ है। मिड पोइन्ट फर्मुला थाहा छ नि हैन, a + b/2 हुन्छ नि। ल a + b/2 गर्दाखेरि लगभग सपोज गरौँ यो पोइन्ट चाहिँ यहाँनिर आयो हैन, जस्तो यो पोइन्ट यहाँनिर आउँछ, या त यो यता होला हैन, यो यता पनि आउन सक्छ हैन। जस्तो यो x0 भन्ने पोइन्ट गर्दाखेरि हाम्रो यो पोइन्ट यता सर्छ हैन, यो जस्ट हामीले इक्जाम्पल हो। ल यो कसरी निकाल्छौँ त, a + b/2 गरेर है। ल यहाँ सर्यो, अब फेरि हामीले चेक गर्छौँ यो हाम्रो रुट चाहिँ पर्छ कि पर्दैन त्यो भित्र हैन। यहाँनिर फेरि x0 निकाल्छौँ हैन, यसको चाहिँ नेगेटिभ छ, यसको पोजिटिभ छ हैन, भनेपछि हाम्रो पर्दो रहेछ, यो x0 र b को बिचमा चाहिँ पर्दो रहेछ हैन। यसरी चेक गर्दै जान्छौँ हैन, कति बेला यो पोइन्ट यता आउँछ, कति बेला यो यता आउँछ हैन। जे होस् हाम्रो यो इन्टरभल चाहिँ घट्दै जान्छ के, घट्दै जान्छ, फाइनल्ली हामीले यहाँसम्म अनि यो रुटसम्म पुग्छौँ है। अब यो न्युमेरिकल गर्दाखेरि तपाईँहरूलाई क्लियर हुन्छ, यो कन्सेप्ट अलिअलि बुझ्यो हुन्छ अहिले है। ल घट्दै जाँदै हामीले कतिले एक्ज्याक्टली त्यही हो त भनेर रुट त्यही आउँछ। यो आन्सर कसरी आउँछ भने अहिले न्युमेरिकलमा भन्छु है, अहिले न्युमेरिकलमा थाहा है। घट्दै जान्छ चाहिँ बुझ्नु पर्यो है, घटाउँदै जान्छौँ, यो पोइन्ट यता सर्दै जान्छ हैन, यो यता सर्न सक्छ, यो यता जसरी सर्दै जान्छ फाइनल्ली हामीले यहाँनिर गएर कन्भर्ज हुन्छ अरे, यो पोइन्टहरू कन्भर्ज भएर हामीले फाइनल्ली यो रुटसम्म पुग्ने हो कि हामीले कन्सेप्ट भनेको है। अहिले कसरी गर्छ अहिले यहाँनिर देखाउँछु, अब इक्जाम्पलमा थाहा हुन्छ। ल अब यो कन्सेप्ट हाम्रो सबैभन्दा गाह्रो काम नै a र b को भ्यालु छुटाउनलाई नै भयो हैन। हो, a र b को चाहिँ अब कसरी गेस गर्ने, अहिले यहाँ म एउटा इक्जाम्पल दिन्छु है यहाँनिर। ल तपाईँहरूले यो कन्सेप्ट बुझ्नुभयो कि भएन भनेर चेक गर्नलाई म यहाँ एउटा लेख्छु अहिले। ल फर इक्जाम्पल हामीलाई एउटा इक्वेसन दिएको छ है, यो इक्जाममा पनि आउन सक्छ यस्तो टाइपको इक्वेसन, x³ - 2x, यो राम्रोसँग हेर्नु है। ल यो म यहाँनिर मेटाइदिउँ है, ल यति मेटाइदिउँ न। ल एउटा तपाईँलाई इक्जाममा एउटा इक्वेसन दियो हैन यो। ल अब हामीलाई यसको रुट त थाहा छैन हैन, रुट फाइन्ड गर्ने हाम्रो काम हो। अब बाइसेक्सन मेथडमा के गर्छौँ भन्ने मैले दुईटा गेस गर्छौँ हैन, दुईटा नम्बर गेस गर्छौँ जसभित्र यसको रुट परोस् हैन। अब त्यो कसरी थाहा पाउने त्यो दुईटा नम्बर हैन, रुट पनि थाहा छैन हामीलाई, त्यो दुईटा नम्बर झन् कसरी थाहा हुन्छ हैन, त्यो दुईटा नम्बर भित्र त्यो पर्नु पर्यो यसको रुट हैन।
त्यो कसरी थाहा हुन्छ भन्दाखेरि त्यही अघिको मेथड लाउँछ जस्तो हामीले चेक गर्छौँ है। जस्तो मैले चेक गरेँ पहिला x इक्वल्स टु यो चाहिँ ऱ्यान्डमली हुन्छ है, तपाईँले -1 चेक गर्दा जे चेक गर्दा पनि हुन्छ है। अब पहिला मैले 1 चेक गरेँ, x इक्वल्स टु 1 राखेर चेक गरेँ, त्यसको लागि फङ्सनल भ्यालु पनि निकालेँ है। ल फङ्सनल भ्यालु कसरी निकाल्छ थाहा छ? यसमा 1 राख्ने त हो नि होइन, 1 राख्दा कति आउँछ? 1 माइनस 2 माइनस 5 कति हुन्छ यो? यहाँ कति भयो भन्नु त? -6 भयो होइन, -6। ल x इक्वल टु 1 राख्दा हाम्रो -6 आयो। फेरि मैले अर्को नम्बर पनि चेक गरेँ है, चेक गर्दै जाने हिट एन्ड ट्रायल हो यहाँ त। अब 2 राख्दा कति आउँछ होला? 2 राख्दाखेरि यो यहाँ 2 राख्यो भने कति आउँछ? 2 क्युब भनेको चाहिँ 8 हो, 8 माइनस 4 माइनस 2 राख्दा -1 आउँछ होला, हेर्नु त। ल यहाँ 8 आउँछ होइन, 8 नेगेटिभ नै हुन्छ नि। 2 राख्दा यहाँ 8 भयो होइन, 2 को क्युब 8 हो कि होइन, माइनस 2 टु जा 4 होइन, 2 टु जा 4 होइन, माइनस 5 होइन, कति आयो? -1 आयो होइन, हेर्नु त। 5 4 9 भयो, -1 आयो नि होइन, यो आयो होइन। ल अर्को पनि चेक गऱ्यो हामीले, यो जस्ट मैले तपाईँलाई बुझाउनुको लागि है। यो 3 राख्दा चाहिँ कति आउँछ भन्दाखेरि यो हिसाब गर्दाखेरि हाम्रो आउँछ 16 आउँछ है। हेर्दा हुन्छ यहाँ 3 को क्युब भनेको 27 होइन, 27 माइनस 3 टु जा 6 माइनस 5 भन्दाखेरि 16 आउँछ है, 16 आउँछ। ल अब म यो त क्वेसन सोध्छु है तपाईँहरूलाई। ल गेस गर्दाखेरि तपाईँले कति गेस गर्नु पर्ला भनेर अहिले एकछिन नभन्नु है। 2 3 1 3 ल है, मैले 3टा भ्यालु चेक गरेँ होइन। ल हामीले कुन चाहिँ गेस गर्नु पर्ला ल भन्नु, यो गर्नु पर्ला, यो गर्नु पर्ला। ल एकदम सोचेर है, म अहिले सबैको सोल्युसन निकाल्छु। कुन चाहिँ गेस गर्नु पर्ला? 1 3 ल एकजनाले 1 3 भन्नुभयो, अरू कसैको छ कि? ल कसरी भयो अब यहाँ हेर्छु है। ल गेस चाहिँ कसरी गर्ने भन्ने कुरा है। ल पहिला यो हेरौँ, मेरो 1 2 मा हेरौँ है। ल x इक्वल्स टु 1 मा हाम्रो भ्यालु के छ? फङ्सनल भ्यालु। यो भ्यालु हामीलाई यो 6 को मतलब भएन कि साइन मात्र हेर्ने। 1 मा चाहिँ हाम्रो नेगेटिभ छ होइन, छ कि छैन? नेगेटिभ छ नि होइन। 1 राख्दा नेगेटिभ आएको छ, 2 राख्दा के आछ? 2 राख्दा पनि नेगेटिभ आएको छ होइन। भनेपछि अपोजिट त भएन, हामीले भने अपोजिट चाहिएको होइन। अपोजिट भएपछि मात्र यो यसभित्र पर्छ भनेको होइन अघि, भनेपछि यो गेस गर्नै भएन होइन। दुईटै अपोजिट आउँछ, 1 राख्दा पनि अपोजिट आउँछ, 1 राख्दा पनि नेगेटिभ आउँछ, 2 राख्दा पनि नेगेटिभ आएको छ, हेर्नु त होइन। भनेपछि यस्तो 1 र 2 चाहिँ गेस गर्नु भएन होइन, यसभित्र पर्दैन हाम्रो रुट। ल अब 2 र 3 मा हेरौँ है। 2 राख्दा के आछ? नेगेटिभ आछ होइन, नेगेटिभ आछ होइन। 1 सँग मतलब भएन हामीलाई, भ्यालुसँग मतलब छैन, हामीलाई साइनसँग मात्र मतलब छ है। ल 3 राख्दा के आछ? पोजिटिभ आछ होइन। ल हेर्नु त यहाँ अपोजिट आछ कि छैन? भनेपछि यो गेस गर्न पाइने रहेछ होइन। ल यहाँ पनि चेक गरौँ, फेरि चेक गरौँ। यहाँनिर 1 मा के आछ? नेगेटिभ आछ होइन। 3 मा के आछ? पोजिटिभ आछ होइन। यहाँ पनि अपोजिट छ, भनेपछि यो पनि गेस गर्न पाइने रहेछ होइन। बुझ्नुभयो नि, दुईटै गेस गर्न पाइने रहेछ है। यो 2 र 3 गेस गर्न पाइने रहेछ, 1 र 3 गेस गर्न पनि पाइने रहेछ क्या। हामीले एउटा गेस चाहिँ यो x1 इक्वल्स टु 2 र x2 इक्वल्स टु 3 एउटा यो गेस गर्दा पनि भयो होइन। यहाँ त x1 इक्वल्स टु 1 र 3 होइन, x2 इक्वल्स टु 3 यो दुईटा गेस गर्न मिल्दो रहेछ क्या। यो गेस गर्दा पनि ठिक छ होइन, हाम्रो रुट 2 र 3 भित्र पनि पर्छ, 1 र 3 भित्र पनि पर्छ होइन। तर अब कुन चाहिँ गेस गर्दा राम्रो हुन्छ होला? यसो सोच्नु त। 2 3 र 1 3 गर्दा हाम्रो कुनमा चाहिँ फास्ट रिजल्ट आउँछ होला? आन्सर फास्ट आउने चाहियो नि त हामीलाई त। आन्सर चाहिँ फेरि दुईटैबाट आउँछ है, फेरि नआउने भन्ने कुरा होइन। आन्सर चाहिँ यो लिँदा पनि आन्सर आउँछ। 2 3 मा सजिलै आउला हो, यो चाहिँ कमन सेन्सको कुरा आउँछ क्या यहाँनिर। हेर्नु त 2 3 मा के छ? किनभने सर भ्यालुको रेन्ज अलिकति धेरै छ नि त 1 3 मा। 1 3 मा चाहिँ हाम्रो रेन्ज कति छ? 2 को रेन्ज छ होइन। हजुर सर, डिफरेन्स 2 को छ, यहाँ चाहिँ कतिको छ? 1 को छ होइन। 1 छ। हेर्नु त यसमा चाहिँ इन्टरभल हाम्रो ठुलो छ होइन। यो ठुलो इन्टरभलबाट घटाउँदा फास्ट होला कि सानोबाट घटाउँदा फास्ट होला? सानोबाट घटाउँदा होइन। भनेपछि हाम्रो यो गेस गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ के हुने भयो त? फास्ट आउने भयो है। आउनु त यसबाट पनि आउँछ फेरि है, नआउने भन्ने कुरा होइन। तपाईँहरूको इक्जाममा के हुन्छ भन्दाखेरि कसैले चाहिँ यो 2 3 गरेर सल्भ गरिदिन्छ होइन, कसैले 1 3 गरेर गरिदिन्छ कि। यो मान्छे अनुसार डिपेन्ड गर्छ, कतिको त्यो ट्यालेन्ट, कतिको दिमाग लगाएको छ भन्ने कुरा हो कि।
अब 2 3 गर्दा उसको चाहिँ अब 5-6वटा इटरेसनमा पनि आन्सर आउन सक्छ हैन, 6वटा इटरेसनमा आउन सक्छ। जति हामीले साँघुरो इन्टरभल लियो हैन त्यति फास्ट हाम्रो रिजल्ट आउने हो के। अब जसले चाहिँ 1 3 लिएर गर्छ उसको चाहिँ अब 12 इटरेसन लाग्न सक्छ के। इटरेसन अहिले हामी हेर्छौँ, हेर्नु त। अब 6 गर्दाखेरि तपाईको एकदम फास्ट आन्सर आयो हैन, एकदम छिटो चाहिँ सोलुसन आउने हैन। तपाईको आन्सर केमा डिपेन्ड हुन्छ त, तपाईको गेस कति राम्रो छ भन्ने कुरामा डिपेन्ड गर्छ के है। गेस चाहिँ जति तपाईहरुले साँघुरो न्यारो छ त्यति फास्ट तपाईको के आउँछ, आन्सर चाहिँ त्यति फास्ट आउँछ है। अहिले हामीले न्युमेरिकल गर्दाखेरि त्यहाँ हेरौँला है, गेस गर्दाखेरि तपाईले एकदम ध्यान दिनुपर्छ है। गेस नै हो यसमा मेन कुरा भनेको, सोलुसन गर्दाखेरि है। गेस राम्रो गर्नुभयो भने तपाईको रिजल्ट आन्सर चाहिँ फास्ट आउँछ है, थोरै टाइम लाग्छ, थोरै टाइम लाग्छ है। अहिले हेरौँला ल, कन्सेप्ट चाहिँ यो हैन। हजुर, x को भ्यालु 0 राखेर गर्दा, x को भ्यालु 0 यहाँ त यो तपाईले जे पनि गर्छ भने चाहिँ मैले 1 2 3 गरे हैन। तपाईले यहाँ x को भ्यालु 0 पनि चेक गर्न मिल्छ है, -1 पनि चेक गर्न मिल्छ, -2 हैन। जतिवटा पनि चेक गर्नुस्, तर त्यस्तो फंक्सन भ्यालु दिनुस् जसमा अपोजिट आओस् के। मैले त 3टा मात्र गरे हैन, तपाईले 4 सम्म हैन, नआउँदासम्म गरिरहने हो के हामीले। यो त हिट एन्ड ट्रायल हो यहाँनिर त है। अहिले हामीले क्वेशन गर्दाखेरि गर्छौँ है, तपाईले जे लेखेर चेक गर्दा पनि हुन्छ। -1.5 गर्न मन लाग्यो त्यो पनि गर्दा हुन्छ है, पोइन्टमा गर्दा पनि हुन्छ। -0.5 गर्न मन लाग्यो पनि गर्दा हुन्छ है। तपाईले जति सक्दो आफ्नो इन्टरभललाई सानो बनाउनु के, घटाउने हो। बुझ्नुभयो? त्यो भ्यालु कुनै फिक्स मेथड छैन, जति भ्यालु पनि चेक गर्न मिल्छ तपाईले। अब एउटा न्युमेरिकल गर्छौँ है, ल तयार हुनु सबै। एक्जाममा आएको न्युमेरिकल हो हैन, बाइसेक्सन मेथडबाट गर्ने एउटा न्युमेरिकल चाहिँ म यहाँ गराउँछु। त्यो न्युमेरिकललाई तपाईहरुले एकदम ध्यान दिएर हैन, यो चाहिँ फर्स्ट न्युमेरिकल हो, यो उसको हैन क्लासकै फर्स्ट न्युमेरिकल हो। यसमा तपाईले राम्रोसँग ध्यान दिएर यो आफ्नै दिमागले हैन राम्रोसँग गर्यो भने तपाईहरुलाई पछाडीकोमा एकदम इजी हुन्छ है। यसमै कन्फ्युजन भयो हैन, बरु यसलाई स्लोली गरौँ, ढिलो टाइम लगाएर गर्ने हुन्छ फर्स्ट भएर हैन। यसलाई जति ध्यान दिएर गर्यो तपाईको पछाडी यस्तै हो मेथड आउनु पर्ने, यस्तै टाइपको मेथड आउने हो। तर त्यसमा चाहिँ अपडेट कसरी गर्ने भन्ने कुरा मात्रै फरक हुन्छ कि है। यो न्युमेरिकललाई बरु टाइम लिएर हामीले, बरु आज जति टाइम छ हामीले यस्तै न्युमेरिकलमा अब ध्यान दिउँ है, किनभने बेस भनेको यही न्युमेरिकल हो यहाँनिर है। ल तपाई रेडी हुनुहुन्छ हैन? सबैको अगाडि हुनु पर्यो क्याल्कुलेटर चाहियो। क्याल्कुलेटर चाहियो, एउटा पेन ल्याउनु, एउटा चाहिँ कपी ल्याउनु है। ल एउटा न्युमेरिकल हामी राम्रोसँग गर्छौँ है। अब यसलाई चाहिँ फेरि स्किप नगर्नु है, यो न्युमेरिकललाई। यो चाहिँ झ्याउ लाग्न पनि सक्छ बिचमा हैन, यो कति गर्ने भन्ने रिपिटिङ प्रोसेस छ कि एउटै। तर यसलाई स्किप नगर्नु है, किनभने एउटा न्युमेरिकल चाहिँ क्लियरली गर्नुपर्छ। ल कुन न्युमेरिकल गर्छु भनेर अहिले म यहाँ भन्छु है यहाँनिर हैन। ल हामीले कुन चाहिँ गर्छौँ भन्दाखेरि कति सालमा आएको छ भन्दाखेरि बाइसेक्सन त धेरै जसो न्युटन ऱ्याप्सन सोध्छ, तर बाइसेक्सन पनि यहाँ सोधिरहेको छ है। 2016 मा आएको छ एकचोटि। ल यहाँनिर हेर्नु है, 2016 मा अस्ति एउटा कुन भाइले पनि सोध्नु भएको थियो नि बाइसेक्सन मेथडको बारेमा। यहाँनिर ल हामीले यो चाहिँ न्युमेरिकल गर्छौँ। यहाँनिर हेर्नु के छ, फाइन्ड द रुट अफ नन लिनियर इक्वेसन हैन। के छ त यो नन लिनियर इक्वेसन, x इन्टु e को पावर x माइनस 1 इक्वल्स टु 0। यो चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसन हैन। यदि यहाँ त्यहाँ एक्सपोनेन्शियल टर्म छ या त साइन र कस टर्म छ भने त्यस्तोलाई हैन, त्यस्तोलाई भन्छ ट्रान्सेन्डेन्टल इक्वेसन अघि भने हैन मैले। र यो इक्वेसनको रुट फाइन्ड गर्ने युजिङ बाइसेक्सन मेथड हैन, बाइसेक्सन मेथड युज गरेर। र यो कुरा पनि ध्यान दिनुपर्छ, यो करेक्ट अप टु 3 डेसिमल प्लेसेस हैन। यो भनेको अहिले बुझाउँछु है, यो भन्न खोजेको के 3 डेसिमल प्लेसेस सम्म चाहिँ हामीले स्टपिङ क्राइटेरिया भनेको यही हो है। तपाईहरुको अघि भन्नुभएको थियो नि कहाँनिर गएर हामीले स्टेप गर्ने भनेर, यो स्टपिङ क्राइटेरिया भनेको यसरी हामीलाई दिएको हुन्छ एक्जाममा है। यो चाहिँ वर्डहरु फरक हुन सक्छ हैन, करेक्ट अप टु 3 डेसिमल प्लेसेस। ल हामीले यो चाहिँ अब गर्छौँ है यो हिसाब। सबै रेडी हुनु है। ल म यसलाई चाहिँ लेख्छु है यतातिर। हामीलाई एउटा इक्वेसन दिएको छ हैन, के छ भन्दाखेरि इक्वेसन यसलाई चाहिँ यसरी लेख्नु। ल हामीलाई इक्वेसन के छ त, fx हैन, त्यो त्यहाँ जसरी दिएको भने हामीले यसरी लेख्नु पर्यो है। हामीलाई इक्वेसन के छ भन्दाखेरि x इन्टु e को पावर x हैन, x इन्टु e को पावर x माइनस 1 यो चाहिँ इक्वेसन दिएको छ। यो चाहिँ कति बेलासम्म गर्ने भन्दाखेरि करेक्ट अप टु
करेक्ट अप टु त्यो क्वेसन त्यहाँ छ है हेर्नु होला 3 डेसिमल प्लेसेस हैन यो चाहिँ स्टपिङ क्राइटेरिया भनेको यो हो है यो कहाँनिर रोक्ने भन्ने प्लेसेस है ल एउटा इक्वेसन दिएको छ हामीलाई यो इक्वेसन हो x * e⁻x - 1 हैन र यसको हामीले रुट फाइन्ड गर्नुपर्ने छ हैन रुट भनेको x को भ्यालु फाइन्ड गर्ने हैन x को भ्यालु फाइन्ड गर्ने र यो चाहिँ स्टपिङ कति बेला स्टप गर्ने भन्दाखेरि जबसम्म हाम्रो 3 डेसिमल प्लेसेस सम्म चाहिँ करेक्ट आउँदैन हैन अहिले त्योमा हामीले भन्छौँ अहिले ल अब के गर्नु पर्यो त बाइसेक्सन मेथड के हुन्छ भने मैले पहिला फर्स्टमा के गर्नु पर्यो सपोज गर्नु पर्यो रुट हो हामीले गेस गर्नु पर्यो हैन ल यसको एउटा कुनै रुट त होला हैन रुट होला त्यो रुट निकाल्नको लागि हामीले के गर्ने दुईटा नम्बर गेस गर्ने बाइसेक्सनमा हामीले दुईटा गर्छौं है दुईटा नम्बर गेस गर्ने तर त्यस्तो नम्बर हुनु पर्यो जस भित्र यो हाम्रो रुट परोस् हैन पर्नै पर्छ है फेरि त्यो पर्ने भएन भने त्यो चाहिँ हाम्रो सोलुसन नै आउँदैन है यदि रुट भित्र नपर्ने टाइपको गेस गर्यो भने हाम्रो सोलुसन आउँदैन है खाली इटरेसन मात्र गरिन्छ ल त्यो गर्नको लागि के गर्ने भने चाहिँ मैले अघि पहिला फंक्सनल भ्यालु चेक गर्ने हैन पहिला ल हामीले चेक गर्दाखेरि नर्मली हामीले 0 बाट स्टार्ट गरिन्छ के हैन कसैले -1 -2 बाट पनि गर्न मिल्यो हैन त्यो तपाईले आफै दिमाग रिटेन ट्रायल गर्ने हो एक्जाममा जस्तो पहिला म 0 बाट चेक गर्छु है धेरै जसोले 0 बाट चाहिँ गरेर आउँछ के 0 1 2 मा लगभग आइहाल्छ के धेरै जसो है ल फर्स्टमा मैले x = 0 मा चेक गरे है x को भ्यालु 0 राखेर चेक गरे त्यसको फंक्सनल भ्यालु कति होला त ल x को ठाउँमा 0 राख्दा कति आउँछ ल गर्नु त क्याल्कुलेटरमा 0 * e⁻0 - 1 कति -1 आउँछ हैन गर्नु है क्याल्कुलेटरमा आउँछ नि हैन 0 को भ्यालु राख्दा त 0 * e⁻0 - 1 भनेको -1 आउँछ है ल अब फेरि हामीले x = 1 मा चेक गरौँ ल यो 1.718 यो 1 राखेर हेर्नु यो इक्वेसनमा 1 * e⁻1 - 1 कति हुन्छ 1.71 हैन धेरै लेख्नु पर्दैन यसमा खास हामीलाई चाहिने भनेको यो साइन मात्र हो के यो पोजिटिभ हो कि नेगेटिभ मात्र हेर्नलाई गरे हो कि यो नत्र निकाल्नै पर्दैन हामीले किन हो भन्दाखेरि यो साइन के आउँछ भनेर चेक गर्नको लागि हो के हैन ल यो f0 गर्दा चाहिँ हाम्रो के आयो नेगेटिभ आयो हैन बुझ्नुभयो नि यहाँ कति आयो हाम्रो -1 हैन ल 0 राख्दा चाहिँ नेगेटिभ आयो हैन बुझ्नुभयो नि यहाँ नेगेटिभ साइन आयो हैन 1 राख्दा के आयो पोजिटिभ भनेपछि हाम्रो रुट चाहिँ कुन भित्र पर्दो रहेछ 0 to 1 x = 0 देखि लिएर x = 1 को बीचमा पर्दो रहेछ हैन अब आन्सर चाहिँ हाम्रो कस्तो आउनु पर्यो भन्दाखेरि 0 र 1 को बीचमा आउनु पर्यो फेरि 2 आइदियो भने तपाईको मिस्टेक छ बुझ्नु पर्यो है 0 र 1 भित्र हाम्रो रुट छ भनेर यो चाहिँ हामीले थाहा पायौ हैन थाहा कसरी पाउने त फेरि कुनैमा नआउनु पनि छ यो अहिले त ठ्याक्क आयो हैन यहाँ पोजिटिभ नेगेटिभ आयो हैन यहाँ नआउने आएन भने के गर्ने त फेरि चेक गर्दै जाने हो जतिसम्म आउँदैन तबसम्म चेक गर्ने बुझ्नुभयो नि यहाँ नआउनु पनि सक्छ कसैमा यहाँ पनि नेगेटिभ आइदियो हैन अघिको क्वेसनमा गरेको थिएँ मैले यो भन्दा अगाडिको त्यहाँ दुईटामा नेगेटिभ एउटामा पोजिटिभ आएको थियो हैन नआउनु पनि सक्छ है यो चेक गर्दै जाने 2 राखेर पनि हेर्नु पर्यो 3 राखेर हेर्नु पर्यो हैन 1.5 राखेर हेर्दा पनि भयो पोइन्टमा राख्दा पनि हुन्छ फरक पर्दैन है ल अब हामीले 0 र 1 राखेर गेस भइसक्यो हैन हाम्रो एउटा भ्यालु 0 एउटा चाहिँ 1 हैन गेस गर्यो यस भित्र हाम्रो रुट पर्छ भनेर थाहा भयो हैन हामीलाई कसरी थाहा भयो त यो फंक्सनल भ्यालु अपोजिट आयो हैन यसको नेगेटिभ आयो यसको पोजिटिभ आयो अपोजिट छ भने पर्छ है ल अब हामीले यो मेथडलाई सल्भ गर्नको लागि एउटा टेबल बनाउँछौँ है टेबुलर मेथडबाट गर्छौँ है ल यो टेबल चाहिँ राम्रोसँग बनाउनु है कपीमा है यहाँनिर लेख्नु इटरेसन यसलाई चाहिँ नम्बर अफ इटरेसन भन्दा पनि हुन्छ है नम्बर अफ इटरेसन है एक्जाममा चाहिँ राम्रोसँग फेयरमा गर्नुपर्छ है त्यो ल एउटा लाइन तान्ने एक्जाममा चाहिँ स्केलले तान्दा पनि भयो हैन ल यहाँनिर लेख्नु एउटा x0 भन्ने भ्यालु है यो भनेको के हो चाहिँ म भन्छु नि x0 यो चाहिँ मजाले गर्नु त अहिले एउटा चाहिँ यो मजाले गरेपछि तपाईहरुलाई एकदम इजी हुन्छ पछि सजिलो हुन्छ यसमा चाहिँ ल एउटा x1 भनेर यसरी लाइन तान्ने है त्यसपछि हामीले अब अपडेट गर्ने पोइन्ट निकाल्छ है x = x0 + x1 / 2 हैन मिड पोइन्ट फर्मुला यही हो नि
अपडेट गर्ने कसरी भनेको थिएँ मैले त्यही होइन दुईटाको मिड पोइन्ट लिन्छौँ भनेको थिएँ नि अघि हो सर त्यसपछि फङ्सनल भ्यालु अफ एक्स है ल यतिसम्म तपाईँले बनाउनु है ल मजाले बरु टाइम लिनुहोस् होइन टाइम लिँदा पनि हुन्छ आज फर्स्ट हो यसलाई बुझेन भने पछाडिकोमा फेरि बुझिन्न कि अर्को न्युमेरिकले पनि यही मेथडमा यस्तै टाइपमा गर्ने हो कि हामीले यो अपडेसन गर्ने तरिका फरक हुन्छ अरू सब सेम हुन्छ है गेसहरू त्यहाँ पनि गर्नै पर्छ हामीले है बरु टाइम लिँदै गर्दा केही हुँदैन होइन ल यसलाई चाहिँ सर यस्तो गर्नुहोस् यहाँ लाइन तानेर होइन एउटा टेबल राम्रो बनाएर यो चाहिँ कतिवटा इट्रेसन लाग्यो भनेर हामीले यहाँ लेख्छौँ कि ल भयो बन्यो तपाईँको सबैको बन्यो होला नि यति त अहिले चाहिँ अब यो पछि इक्जाममा गर्दाखेरि राम्रोसँग स्केल बनायो हुन्छ ल यति बनाउने है एउटा एक्स नट ल अब यो भनेको के हो पहिला हेर्नु है यो पहिला इट्रेसन 1 लेख्नु ल फर्स्ट इट्रेसनबाट स्टार्ट हुन्छ नि जहिले पनि ल यो भनेको के हो भन्दाखेरि यो दुईटा पोइन्ट भनेको हामीले 1 मा त हामीले दुईटा पोइन्ट गेस गरेको पोइन्ट हो के है फर्स्ट इट्रेसनमा हामीले गेस गरेको पोइन्ट हो यो एक्स नट भनेको हामीले अब एक्स नट फर्स्ट इट्रेसनमा यो 0 हुन्छ के x1 भनेको यो सेकेन्ड पोइन्ट हो 1 हुन्छ हैन फर्स्ट इट्रेसनमा हामीले कस्तो गरे 1 र 0 र 1 गेस गरेको थियौं हैन हाम्रो 0 1 भित्र पर्छ हैन हाम्रो रुट है ल यहाँ लेख्नु त 0 र 1 कसरी आयो बुझ्नु भनी गेस गर्दाखेरि हामीले एउटा 0 लियौं एउटा 1 लियौं है फर्स्ट इट्रेसनमा भनेको हामीले गेस गरेको पोइन्ट लेख्ने हो के 0 र 1 भयो बस ल अब हामीले त्यो पोइन्टलाई त्यो इन्टरभललाई साँगुरो बनाउँदै लाने भनेको हैन हो कि ल त्यो साँगुरो बनाउनुको लागि अब हामीले के गर्छौं त अपडेट गर्छौं हैन त्यो पोइन्टहरुलाई यताउता सार्छौं के यो 0 वा 1 बाट यसलाई 0 बाट यता ल्याउन सक्छौं नजिक 1 लाई यता सार्न सक्छौं हैन ल त्यो गर्नको लागि यसमा हामीले बाइसेक्सनमा मिड पोइन्ट फर्मुला युज गर्छौं है ल यो गर्नु त कति आउँछ 0.5 0.5 ल यो हातले गर्न थाल्यो भने तपाईको यही क्वेशन 1 घण्टा यही लाग्छ हैन अब हामीले के गर्छौं त यसलाई क्याल्कुलेटरबाट गरौँ है ल सबैले क्याल्कुलेटर निकाल्नु त क्याल्कुलेटर छ सबैसँग छ सर सेट गर्न जानिराख्नु फेरि सबैमा हामीले सेट गर्न जान्नुपर्छ पछाडीकोमा पनि अस्ति पनि सिकाएको थिएँ मैले सेट गर्न फेरि सिक्नु हेर्नु सेट गर्ने कसरी है ल फर्स्टमा हेर्नु है यहाँ हामीले चाहिँ सेट गर्नु भनेको खासमा यो चाहिँ हातले नगर्नु परोस् भनेर हो के यो हैन हामीले त चेन्ज गर्दै जानु नि त प्रत्येकमा चेन्ज गर्दा गर्दा हैन फेरि यो गर्नु पर्यो यस्तो लेन्दी हुन्छ नि त यसरी प्रत्येकमा गर्न हैन यो निकाल्नु पर्यो प्रत्येकमा हामीले यो निकाल्नु पर्छ फेरि फंक्सन भ्यालु निकाल्नु पर्यो हैन यो चाहिँ छिटो होस् भनेर हामीले सेट गर्ने हो के खासमा ल यसलाई सेट गर्नु पर्यो पहिला यसलाई सेट गर्नु पर्यो ल यसलाई सेट गर्नको लागि अब क्याल्कुलेटरमा हाम्रो x0 x1 भन्ने कुरा त हुँदैन हैन x0 त हुँदैन यसलाई चाहिँ हामीले a मान्नु पर्यो त्यसो भए है यसलाई a मान्नु पर्यो यसलाई b मान्दियौ यसलाई चाहिँ के मान्दियौ c मान्दियौ हैन ल क्याल्कुलेटरमा x0 त हुँदैन नि हैन x1 हुँदैन त्यसैले यसलाई a मान्दियौ x1 लाई चाहिँ हामी b मान्दियौ अनि यो x लाई चाहिँ c मान्दियौ है ल ल अब सेट गर्न हेर्नु है ल कसरी गर्ने म भन्छु ल ल सेट गर्दाखेरि हामीले यो इक्वेसन सेट गर्ने हो कि यो इक्वेसन x लाई कति मानेको छौं हामीले c हैन त्यसपछि के छ इक्वल्स टु छ हैन x0 लाई के मानेको छौं a हैन a x1 लाई के मानेको छौं b डिभाइड बाइ कति 2 हैन हामीले यो सेट गर्ने हो कि अब ल पहिला यो लेख्नु अब यो सेट गरौँ त ल c लेख्नु त अल्फा गरेर c गर्नु त अल्फा c गर्नु ल अल्फा c भयो सर अल्फा c गरे कुनै पनि अल्फाबेट लेख्नको लागि अल्फा गर्नुपर्छ थाहा छ नि हैन ल अल्फा c गरेपछि अब के गर्नु पर्यो इक्वल्स टु लेख्नु है यो इक्वेसन त सेट गर्ने हो नि हामीले c इक्वल्स टु के छ अब त्यो फ्र्याक्सन वाला छ नि त्यहाँ दुईटा त्यो गर्नु थाहा छ नि हैन फ्र्याक्सन वाला हैन ल यही कुरा लेख्नु त यहाँ जस्तो लेखेको छ त्यस्तै लेख्नु ल c इक्वल्स टु a लेख्नको लागि अल्फा गर्नुपर्छ है अल्फा a प्लस अल्फा b हैन बाइ 2 यो लेख्न आउँछ नि हैन यति क्याल्कुलेटरमा यति लेख्न आउँछ सर अल्फा गर्दा यो आउँछ नि हैन यो ब्र्याकेट यो तल चाहिँ यो
फ्र्याक्सन ल अब यो सेट भयो हैन हाम्रो यति चाहिँ लेख्नु है तपाईहरुले सी लेख्न त आउँछ हैन अल्फा गरेर सी गर्ने इक्वल्स टु लेख्ने अनि यो फ्र्याक्सन वाला साइन दिने अनि माथि चाहिँ a + b लेख्ने तल 2 लेख्ने हैन त्यसपछि के गर्ने भने चाहिँ अब यो पनि सेट गर्नु पर्यो हैन यो पनि राख्ने त अनि ल अब यो राख्नको लागि हामीले दुईटा उ दिनु सेमिकोलन दिनु यो पछि है दुईटा सेमिकोलन दिनको लागि के गर्ने त अल्फा गरेर ठ्याक्क अल्फाको मुनि छ ठ्याक्कै हैन दुईटा सेमिकोलन आयो सर आयो हैन अब सेट गर्ने के हो त हामीले fx सेट गर्ने है fx भनेको के हो यो हैन यो नि हैन fx भनेको हैन यो इक्वेसन हो नि fx भनेको हो यो हो नि त यो fx भनेको के हो त यो हो नि हैन अब यो हामीले तर x सिस्टममा के लेखेछौं c लेखेछौं ल अब c राख्दै यो इक्वेसन लेख्नु त c * e⁻c - 1 के लेख्नु पर्यो c * e⁻c - 1 हैन हैन x को ठाउँमा c राख्ने हो के हामीले त क्याल्कुलेटरमा x को ठाउँमा c मानेछ नि त यसलाई c मानेछ नि ल c गर्दै गर्नु है आफैले e को पावर त लेख्न आउँछ नि हैन शिफ्ट र त्यो e गरेपछि शिफ्ट र ln गरेपछि आउँछ हैन e को पावर c माइनस फेरि e को पावर c अनि माइनस चाहिँ तल हो है फेरि यहाँ माथि नै माइनस c गर्नु होला मिस्टेक आउँछ है यो c चाहिँ तल हो फेरि e को पावर c अनि तल माइनस अनि 1 लेखियो हामीले लेख्यो सर यो दुईटा कुरा लेख्नु भयो पहिला यो लेख्ने अनि दुईटा सेमिकोलन दिने अनि यो गर्ने है पहिला यो लेख्ने अनि दुईटा सेमिकोलन दिने अनि यो लेख्ने है हामीले जे मानेछौं त्यही गर्ने है ल यति कुरा भयो होला हैन अरुको पनि भयो होला भयो सर यो कुरा सेट भइसकेपछि अब हामीले के गर्ने त के थिच्ने हो क्याल्क भन्ने छ नि क्याल्क भन्ने छ नि ठ्याक्कै CALC लेखेको होला क्याल्क छ सर शिफ्टको तल ठ्याक्कै छ क्याल्क गरेपछि हेर्नु त्यहाँ ल क्याल्क गरेपछि अब इटरेसन 1 बाट सुरु हुन्छ है हाम्रो ल फर्स्टमा हामीले यसलाई चाहिँ x नट लाई a सोच्नु है अब तपाईहरुले सेट गर्दाखेरि a गरेको छ भने अब x नट भनेर यहाँ बिर्सिनु है यसलाई सोच्नु पर्यो a है यसलाई सोच्नु पर्यो b यसलाई सोच्नु पर्यो c है यसलाई सोच्नु पर्यो f अब यो त भइसक्यो नि f c जस्तो हो ल अब a मागेछ माग्यो भने तपाईहरुले यो यहाँ जे छ त्यो भ्यालु दिनु पर्यो b माग्यो भने चाहिँ यहाँको भ्यालु दिनु पर्यो c को त उले आफै निकाल्छ है यो के गर्नु पर्दैन c को चाहिँ उले निकाल्छ यो र यो चाहिँ उले निकाल्दिन्छ हैन यो c को भ्यालु र fc चाहिँ उले निकाल्दिन्छ हामीले चाहिँ यो a र b को भ्यालु चाहिँ हामीले दिने हो के प्रत्येकमा चाहिँ चेन्ज हुन्छ के यो बुझ्नुभयो नि क्याल्कुलेटर निकाल्ने भनेको c को भ्यालु हो c र fc को भ्यालु हैन यो र यो क्याल्कुलेटर दिन्छ हामीले चाहिँ उलाई चाहिँ यो इनपुट चाहिँ यो दिनु पर्यो हैन a र b चाहिँ दिनु पर्यो है ल अब हेर्नु a को भ्यालु मागिरहेको छ हैन a भनेर क्वेशन माग्छ नि ल a को भ्यालु फर्स्टमा कति छ 0 छ हैन ल 0 दिनु त 0 छ सर ल 0 गरेर इक्वल्स टु गर्दिनु 0 गरेर इक्वल्स टु गरेपछि b को माग्छ अब हैन b को कति छ अहिले कति मानेछौं b को 1 हैन ल 1 गरेर इक्वल्स टु गर्दिनु ल b को पनि दियौं 1 ल c को भ्यालु निकालेको निकालेन 1/2 आयो हैन आयो सर त्यो 1/2 लाई डेसिमलमा कन्भर्ट गर्नु है त्यहाँ यास टु d भनेर त्यहाँ गर्न मिल्छ नि हैन डेसिमलमा कन्भर्ट गर्ने त्यहाँ डाइरेक्ट हुन्छ नि हैन क्याल्कुलेटरमा सर 0.5 हुन्छ हैन 0.5 आयो ल c को भ्यालु उले निकाल्दियो हैन हामीले a र b दियौं उले c को निकाल्यो अब हामीले यो यताको निकाल्यौं ल फेरि इक्वल्स टु गरौँ के गर्नु पर्यो c को त उले निकाल्ने काम -0.17 माइनस 0. कति आयो यो चाहिँ धेरै लामो लेख्नु हो यहाँनिर चाहिँ -0.17 हैन यो धेरै लामो लेख्नै पर्दैन है किनभने हामीलाई यो चाहिँ हामीले किन निकालेको भन्दाखेरि खाली साइन हेर्नको लागि मात्र हो है यो टर्म हामीलाई यो म्याग्निट्युडसँग मतलबै छैन यो साइन पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भनेर मात्र हो हामीले चेक गर्नु त्यसको लागि मात्र हामीले निकालेको है खाली दुईटा टर्म लेख्दै हुन्छ है धेरै लामो लेख्नु पर्दैन टाइम वेस्ट हुन्छ खाली है ल यो चाहिँ केमा आयो त नेगेटिभ आयो हैन यति बुझ्नु पर्यो नेगेटिभ आयो कि पोजिटिभ आयो त्यो मात्र हेर्नु है नेगेटिभ आयो ल अब हामीले अपडेट गर्नु पर्यो हैन ल इटरेसन 2 लेख्नु ल
अब यहाँनिर हो सबभन्दा ध्यान दिनुपर्ने कुरा यहाँनिर छ है, धेरैले यहाँ मिस्टेक गर्छ। अब हामीले हाम्रो रुट चाहिँ कुन भित्र पर्छ भनेर यहाँ फेरि हेर्नु। अघि हाम्रो ए र बी भित्र थियो होइन, अब हाम्रो ए र सी भित्र पर्छ कि बी र सी भित्र पर्छ होइन। सीले चाहिँ हामीले चेन्ज गर्ने हो कि, या त एलाई हटाएर सी राख्ने हो या त बीलाई हटाएर सी राख्ने हो कि, यो नयाँ पोइन्ट राख्ने हो नि त हामीले। ल कुनलाई हटाउने भनेर थाहा पाउनुको लागि अघिको कन्सेप्ट चाहिँ याद गर्नु है। ल अब कुन भित्र पर्छ होला, यो ए र सी भित्र पर्छ कि बी र सी भित्र पर्छ, ल हेर्नु। ल त्यो हेर्नको लागि तपाईँले यहाँ है एक्स ए गर्दाखेरि हाम्रो के आएको थियो, फर्स्टमै ए गर्दा के आएको थियो, नेगेटिभ आएको थियो कि पोजिटिभ आएको थियो? ए गर्दा नेगेटिभ आएको थियो होइन, ए भनेको थियो 0 हो नि त, 0 गर्दा हाम्रो के आएको थियो, नेगेटिभ आएको थियो सर। हो यहाँ लेखिदिँदा पनि हुन्छ है, सानोमा नलेख्ने हुन्छ, तपाईँले दिमागमा राख्ने हुन्छ है। ए गर्दा के आएको थियो, नेगेटिभ आएको थियो होइन। बी गर्दा के आएको थियो, बी गर्दा पोजिटिभ होइन, त्यसैले हाम्रो रुट यो भित्र परेको थियो होइन। ल अब यहाँ के छ, यहाँ नेगेटिभ आयो होइन, नेगेटिभ आयो। अब कुनलाई हटाउनु पर्यो ल भन्नु। अब हाम्रो रुट चाहिँ ए र सी भित्र पर्यो कि बी र सी भित्र पर्यो? बी र सी। दिमाग लाउनु, बी र सी होइन, बी र सी भित्र पर्यो, पोजिटिभ र नेगेटिभ लिनु पर्यो। हो यो पोजिटिभ यो नेगेटिभ होइन। अब हाम्रो रुट चाहिँ बी र सी भित्र पर्यो होइन। सबभन्दा ध्यान दिनुपर्ने ठाउँ भनेको यहाँनिर है, फेरि मिस्टेक धेरै नै यहाँनिर हुन्छ। हाम्रो रुट अहिले पर्यो बी र सी भित्र होइन, बी को पोजिटिभ छ, सी को चाहिँ नेगेटिभ छ होइन, बुझ्नु भने। भनेपछि ए को त कामै भएन होइन, एलाई चाहिँ हामीले रिप्लेस गर्नु पर्यो होइन। रिप्लेस कसलाई गर्नु पर्यो त, एलाई गर्नु पर्यो होइन, बीलाई रिप्लेस गर्नु भएन, किनभने बी र सी भित्र त पर्छ, एलाई हटाउने हामीले। रिप्लेस कुन नम्बरले गर्ने भन्दाखेरि हाम्रो यहाँ सी जुन नम्बर छ नि, हो यसले रिप्लेस गर्ने है, बुझ्नुभयो नि। ल यहाँ कति लेख्नु पर्यो त, अब 0 को ठाउँमा सेकेन्ड इटरेसनमा ए को भ्यालु कति भयो त, यो भ्यालुले रिप्लेस गर्ने है, सी को जति आउँछ त्यसले रिप्लेस गर्ने है। अब यहाँ कति हुने भयो ल अब हेर्नु त, यो 1 को चाहिँ यहाँनिर के हुन्छ, 1 नै हुन्छ है, यसको भ्यालु चेन्ज भएन होइन, बी कोलाई चेन्ज भएन, हामीले रिप्लेस गर्नुपर्ने भनेको एलाई मात्र है, किनभने बी भित्र सी भित्र पर्छ भनेर भनिसक्यौँ नि त। ल अब सेकेन्ड इटरेसनमा यो इक्वल्स टु गरेर फेरि ए को भ्यालु माग्छ होला, हेर्नु त क्यालकुलेटरमा माग्छ सर। अब कति दिने त, 0.5 दिनु,एको 0.5 दिनु है, अनि इक्वल्स टु गर्नु। मैले भनेपछि मात्र गर्नु है, फास्ट नगर्नु है। ल ल बी को माग्यो होइन, बी को माग्यो नि, बी गरेर क्वेसन मार्क गर्यो। बी को त अब 1 नै छ होइन, त्यसमा चाहिँ तपाईँले दुईचोटि टाइप गर्नु पर्दैन कि, गरे पनि हुन्छ तर टाइम वेस्ट भयो नि त त्यसरी। बी को चाहिँ 1 छ नि त होइन, त्यसलाई चाहिँ डाइरेक्ट इक्वल्स टु गर्दै हुन्छ, बी को 1 नै छ होइन, डाइरेक्ट इक्वल्स टु गरिदिनु त्यसलाई, बी को 1 नै छ। ल कति आयो सी को भ्यालु, सी को भ्यालु कति आयो ल, पोइन्टमा लेख्नु त, 0.75 0.75 होइन। अब फेरि इक्वल्स टु गर्नु 0.58 पोजिटिभ। हामीले चाहिँ यो भ्यालु चाहिने होइन, खास पोजिटिभ चाहिने है। र पोजिटिभ गर्दाखेरि कुनलाई हटाउनु पर्यो अब भन्नु, अब कुनलाई हटाउनु पर्यो, ल अब ध्यान दिनु यहाँ। अब 1 लाई हटाउनु, बीलाई हटाउने। अब तपाईँले जेनरल एउटा फर्मुला बनायो भने हुन्छ कि माइन्डमा, भनेपछि माइनस छ भने त्यो 0.75 लिनु पर्यो। अब फर्मुला यसरी बनायो सोचे पनि हुन्छ कि, माइनस छ भने माइनसलाई हटाउने, जसको माइनस छ त्यसलाई हटाउने, प्लस छ भने प्लसकोलाई हटाउने भन्ने सोचेको हो कि डाइरेक्ट है। खास कन्सेप्ट त त्यो अघिकै हो होइन, तर सिम्पली सोच्दाखेरि अब प्लस छ भने कुनलाई हटाउनु पर्यो, बीलाई हटाउनु पर्यो होइन। बीलाई कुनले रिप्लेस गर्ने त, 0.75 होइन। फेरि यो ए को चाहिँ त्यही हुन्छ, ए को चाहिँ के चाहिँ सेम टु सेम लेख्ने है, कुनलाई हटाउने भन्ने कुरा मात्रै हो कि, अब तपाईँले ध्यान दिने। ल अब फेरि त्यहाँ इक्वल्स टु गरेर फेरि दिनुभयो नयाँ भ्यालु, ए को चाहिँ 0.5 नै छ, त केही गर्नु परेन है, पहिल्यै छ त्यहाँ, इक्वल्स टु गरिदिनु एलाई चाहिँ। पहिले छ भने त्यसलाई चाहिँ डबल टाइप गर्नु परेन है, माग्ने। बी को चाहिँ नयाँ दिनु, कति छ, बी को कति छ, 0.75 होइन। ल कति आयो ल सी को भ्यालु, 0.625। 0. गर्दै गरे हुन्छ है, बिस्तारै गर्नु त ल, 625 होइन। ए को बी र को हामीले दिने हो कि। ल अब त फेरि इक्वल्स टु गर्नु, अब कति आयो, 0.16 0.16
ल यो के आयो पोजिटिभ आयो हैन पोजिटिभ आयो भने पोजिटिभ कोलाई हटाउने हैन डाइरेक्ट यही पोजिटिभ आयो भने पोजिटिभ भन्नाले बी कोलाई हटाउने हैन यो का आउने भयो त अब 0.625 यहाँ आउने भयो हैन यहाँनिर कति हुने भयो 0.5 नै हुने भयो इटरेसन कति हो 4 ल अब फेरि दिनु अब नयाँ त्यसरी दिँदै जाने हो अब मजाले ए को भ्यालु 0.5 नै छ केही टाइप गर्नु परेन इक्वल्स टु गरिदिने डाइरेक्ट हैन बी मा कति लेख्ने 0.625 0.625 हो बिस्तारै गर्दै 0.5625 0.5625 ल फेरि इक्वल्स टु गर्नु त माइनस 0.012 माइनस 0.01 लेख्दिँदा हुन्छ यो माइनस आयो हैन माइनस आयो भने माइनस कोलाई हटाउने ल यो माइनस कोलाई हटाउने हैन हटाउने भन्नाले यसलाई रिप्लेस गर्ने हैन यहाँ कति लेख्नु पर्यो अब यहाँ मिस्टेक गर्यो भने फेरि पुरै मिस्टेक हुन्छ है यो अर्कोलाई हटाइदियो भने चाहिँ मिस्टेक हुन्छ 5625 हैन यो भ्यालु चाहिँ यहाँ हटाउनु भयो यो चाहिँ सेम राख्नु पर्यो 0.625 कुनलाई चाहिँ रिप्लेस गर्ने भनेर थाहा हुनुपर्छ मेन कुरा 59 ल फेरि इक्वल्स टु गर्नु त 0.59375 0.5625 भयो अनि म गरिरहेको छु यहाँ 0.625 गर्दाखेरि 0. कति आयो 59375 आएछ हैन 375 यस सर 0.59375 आएछ हैन है ल यहाँ कति आछ अनि यतातिर यता इक्वल्स टु 0.075 0.07 आछ हैन यसलाई यो केमा आयो पोजिटिभ आयो हैन पोजिटिभ आयो भने हामीले के गर्ने त पोजिटिभ कोलाई हटाउने हैन पोजिटिभ कोलाई भनेपछि यहाँनिर कति लेख्नु पर्यो 0. यो भ्यालु यता राख्नु पर्यो हैन 0.59375 हैन यो चाहिँ सेम लेख्नु पर्यो ल फेरि दिनु अब 0.578125 0. अब म यहाँ गरिदिएको छु बिस्तारै गरौँ 56 0.56 ए को चाहिँ दिनै परेन है त्यो पहिले छ सेट हैन फास्ट गर्नलाई त्यसरी गर्ने 0.59375 गर्दाखेरि हाम्रो आयो सी को चाहिँ 0.578 125 ल यहाँनिर हेर्नु है यो कतिवटा टर्म्स आछ 0.578 12 ल 6 वटा छ भने तपाईहरुले यो धेरै लामो लिनु पर्दैन के है कतिसम्म लिनु पर्यो भन्दाखेरि माथि हेर्नु यहाँ 3 डेसिमल पोइन्ट भन्ने छ हैन यो 3 भन्दा चाहिँ धेरै हुनु पर्यो हैन 3 भन्दा चाहिँ ल दुईटा धेरै लिदिनु है धेरै लिनु पर्दैन हामीले 5 वटा सम्म लिँदा हुन्छ है किन खासै फरक पर्दैन है यो कति बेला चाहिँ धेरै लामो पनि आइदिन सक्छ के कुनै बेला है यो टाइम वेस्ट हुन्छ धेरै लामो लिन थाल्यो भने यहाँ 3टा छ भने क्याल्कुलेटरमा त त्यही आउँछ त सर आउन त आउँछ तर फास्ट गर्नु पर्यो भने त्यो गर्नु आन्सर क्याल्कुलेटर त त्यही अनुसारको हिसाब गर्छ हैन हामीले यहाँ दिनु पर्ने हो नि त फेरि यो पोइन्टलाई यता राख्ने हैन नि त यता राख्ने हो नि त फेरि है पुरै लिँदा पनि केही फरक पर्दैन तपाईहरु अब फास्ट हुन्छ भने ल सी को भ्यालु कति आयो 0.03 आयो हैन 0.03 यो चाहिँ पोजिटिभ आयो हैन ल पोजिटिभ आयो भने हामीले के गर्ने त पोजिटिभले नै रिप्लेस गर्नु पर्यो पोजिटिभलाई यो भ्यालुले यहाँ गर्नु पर्यो 0.57812 म त 5 वटा टर्म मात्र लिन्छु है किनभने यहाँ 3 छ कम लिँदा केही फरक पर्दैन है यो 0.5625 ल फेरि यसलाई दिनु त अब कस्तो टाइप चाहिँ हामीसँग ध्यान दिएर गर्ने 5703 टाइपिङ मिस्टेक भने फेरि जान्छ है त्यसैले ध्यान दिएर गर्नु 0.57031 ल 5 वटा टर्म छ भने त पुरै लिनु पर्यो है इक्वल्स टु गर्नु 8.77 यसको पोजिटिभ आछ भनेर बुझ्यो हैन 8.77 अनि समथिङ इन्टु 10 को पावर -3 छ हैन पोजिटिभ आछ ल पोजिटिभ आछ भने के गर्ने फेरि यो पोजिटिभलाई हटाउने 0.57031 हैन यो यता आयो नि त यहाँ कति हुने भयो यो 83 इटरेसन हैन 0.5625 हैन ल फेरि दिनु ल 57031 कति आयो त 0.56640 छ भने 5 वटा टर्म मात्र लिन्छु म अहिले ल
ल माइनसमा आयो होइन माइनस कति आयो 2.03 -3 यो नेगेटिभ आयो होइन नेगेटिभ आयो नेगेटिभ आउनुको मतलब यहाँनिर ध्यान दिनु अब नेगेटिभ भनेपछि नेगेटिभलाई नै हटाउनु 9th मा कति हुने भयो त अब यो भ्यालु चाहिँ कहाँ आउने भयो त यहाँ आउने भयो होइन 0.566 यता कसरी आयो बुझ्नु भने नेगेटिभ आयो भने नेगेटिभमा चाहिँ हटाउने है यसलाई चाहिँ सेम राख्ने 57031 ल अब गरौँ 0.566 प्र्याक्टिस गर्दै हो भने फास्ट हुन्छ नि अहिले फर्स्टमा भएर स्लो भयो 0.5 कति आयो 6835 होइन ल यहाँ कति आयो कति आयो नेगेटिभमा आयो पोजिटिभमा माइनसमा आयो सर त्यो माथिको आयो यो माइनसमा होइन ठिक छ सर यही हुन्छ है मिस्टेक भयो होला तपाईँहरूको है ठिक छ सर ठिक छ ल यहाँ 10th इक्वेसनमा अब के हुने भयो यहाँ पोजिटिभ छ भने कुनलाई हटाउने यो पोजिटिभकोसँग रिप्लेस गर्ने होइन 0.56 लिने कि 3.3 मात्र लिँदा नि हुन्छ हजुरले पछाडि यो अब 3.3 भनेको त फेरि टोटल्ली फरक पर्यो नि त यो होइन यो त 0 डेसिमलमा हो नि त खासमा 3.35 आछ सर ए यो त योसँग मतलब छैन कि खालि हामीले साइन हेर्ने हो है 10 ल 0.56 यसले कति 6640 होइन 6640 अब चाहिँ फेरि अर्को दिनु नयाँ 5 कति छ 0.5835 कति आयो 0.56737 मात्र लिनु 5 वटा टर्म लिनु है कति भयो अब फेरि कस्तो हो अनि 6.4 इन्टु 10 को पावर कति आयो -4 हुन्छ हैन यो पनि पोजिटिभ आयो हैन पोजिटिभ आयो भनेको के हुनु पर्यो 0.56 पछि बानी पर्छ है यो अहिले फर्स्ट हुनाले अलिकति ढिलो हुन्छ 0.56 यहाँनिर मिस यसले कति 56640 थियो हैन 56688 कति आयो ल कति आयो त 0.5688 आयो होला हैन यहाँ कति आयो होला माइनसमा आयो होला हैन -1 10 को पावर -4 हैन ल माइनसमा आयो हैन माइनसमा आयो भने के गर्ने त यहाँ रिप्लेस गर्नु पर्यो हैन 0.56688 भयो हैन 0.567 यो चाहिँ सेम भयो हैन ल अब कति आउँछ 0. कति आउँछ 56712 6712 आउँछ यहाँ कति आउँछ -5.05 माइनस आयो भने फेरि नेगेटिभ हैन 14th इक्वेसनमा के हुन्छ ल 0. कति भयो 567 धेरै साउन्ड आउँछ केही बुझ्दैन यो 10 to the minus 5 ए ओ माइक अफ गर कहाँ छ भिडियो सबैले यही प्रोसेस गर्दै जाने हो कि यो तपाईहरुको यहाँ उ हुन्छ ओइ सुशान्त र राजेन्द्र तिमीहरुकै माइकबाट आवाज आइरहेछ अब ल माइक अफ गर्नु है सबैले सर 10 to the minus 5 हो सर -5 हैन यहाँनिर ए नेगेटिभ आएपछि कुनलाई हटाउने ल भन्नु यो नेगेटिभकोलाई हटाउने कति आउने 56712 राख्नु यहाँ राख्नु पर्यो हैन अब लास्ट इटरेसन हो यो लास्ट हो है यो 0 यो चाहिँ सेम राख्नु पर्यो हैन 56737 हैन यो चाहिँ त्यही भएर मैले भनेको यो चाहिँ यस्तो लामो हुनाले कतिलाई झ्याउ लाग्छ है गर्नु यस्तो 0.5624 ल अब यहाँनिर हेर्नु है ल यहाँ कति आयो अब यो कतिसम्म गर्ने भन्ने कुरा हैन कतिसम्म गर्ने भन्ने कुरा 2. हजुर सर हामीले यहाँनिर हेर्नु टिपमा आउँछ हेर्नु हाम्रो यहाँ भ्यालुहरु हेर्दै जानु यो सीमा नजिक नजिक आउँदै सर हाम्रो 3 डिजिट सम्म सेम आयो भने हामी रोकिनु पर्यो हैन
स्टपिङ क्राइटेरिया हेर्नुपर्छ है त्यसको लागि। हेर्नु त यहाँ कति छ 3 डेसिमल प्लेसेस चाहिँ के हुनुपर्छ भने चाहिँ करेक्ट हुनु पर्यो भनेपछि पहिलो 3टा यो डेसिमल पछि 3टा चाहिँ सेम हुनु पर्यो भन्न खोजेको कि। हेर्नु 5 6 7 छ होइन डेसिमल पछि, यहाँ कति छ 5 6 7 छ होइन, भनेपछि अब योभन्दा पछाडि हामीले जानु परेन है। कसैले 2 डेसिमल प्लेसेस पनि भनेको हुन्छ होइन, त्यसमा झन् छिटो हुन्छ। 2 डेसिमल प्लेसेस भएको कहाँसम्म गर्थ्यौँ हामीले, यहाँ 5 6 छ, यहाँ 5 7 छ, यहाँ पनि 5 7 छ होइन, हामीले यतिसम्म गर्यो 10 सम्म जान्थ्यौँ हामी। भनेपछि यो स्टपिङ क्राइटेरिया दिएको हुन्छ के। यहाँ चाहिँ कसैमा चाहिँ 4 डेसिमल पनि भनेको हुन्छ है, तर धेरै लामो चाहिँ हुँदैन है। ल यहाँ हेर्नु त 5 6 7 छ होइन, ए र सीमा हेर्ने ल हजुर ए र सीमा हेर्ने होइन नि, यहाँ हेर्दा पनि सीमा हेर्दा हुन्छ। यो सी भनेको हाम्रो नयाँ भ्यालु हो नि त। ल यहाँ हेर्नु नयाँ भ्यालुमा यी 3टा पोइन्ट चाहिँ सेम छ भने के गर्ने हो त, अब स्टप गरिदिने होइन 3 डेसिमल प्लेसेससम्म। अब हाम्रो रुट कति आयो त, यो चाहिँ रुट हुन्छ है, कति छ रुट, अब रुट कति भयो त, रुट इज कति भयो 0.05672 होला होइन, 24 होला होइन। ल तपाईँलाई जति कम डेसिमल प्लेसेस भन्यो त्यति फास्ट चाहिँ के हुने भयो त, त्यति फास्ट छिटो चाहिँ तपाईँले स्टप गर्न मिल्ने भयो होइन। 2 डेसिमल भनेको भयो यहाँनिर स्टप हुन्थ्यो होइन, 5 7 छ यहाँसम्म जानु पर्थ्यो है। यो हेर्दै जाने है तपाईँले। 0.05 हो कि 0.56712 मात्रै हो कहाँनिर रुट लेख्दाखेरि क्या सर, 0.0 लेख्नु भएको छ तपाईँले। यो रुट त यो पुरै हो नि त, रुट यो होइन, यो जति आछ फाइनलमा 0.567 0.0 भएछ नि त सर। ए यहाँनिर ठिक यहाँ मिस्टेक है, यहाँनिर कति हुने भयो त 0.56724 हो यो है। ल यो चाहिँ के हो त, रुट अफ इक्वेसन हो। अब रुट हो कि होइन भनेर हेर्नको लागि हामीले के गर्नुपर्छ, यो भ्यालुलाई यहाँ राख्नु पर्यो होइन। यो राख्दाखेरि हाम्रो नियरली 0 आउनु पर्यो है, नियरली। अब पुरै 0 त आउँदैन होइन, एक्ज्याक्ट 0 त आउँदैन, किनभने यहाँ फेरि अझ हामीले गर्नै बाँकी छ होइन। हाम्रो चाहिँ नियरली 0 होइन, नियरली 0 भन्नुको मतलब 0.000 समथिङ आउनु पर्यो है। राख्दा कति आउँछ हेर्नु त, समथिङ हाम्रो इन्टु 10 को पावर कति आउँछ होला होइन, माइनसमा आउँछ होला 10 को पावर समथिङ है। ल यहाँनिर हेर्नु अब नयाँ कुरा 0.0002 मा समथिङमा छ सर। भनेपछि नियरली 0 छ भने हाम्रो आन्सर राइट छ भन्नु पर्यो है। अब एक्ज्याक्ट त आउँदैन होइन। मैले पहिला पढाउँदाखेरि भनेको थिएँ न्युमेरिकल मेथडको कहिले पनि आन्सर एक्ज्याक्ट हुँदैन, त्यसमा चाहिँ इररहरू हुन्छ भनेको थिएँ होइन, प्रत्येक इटरेसनमा इरर हुन्छ। कुन टर्म भन्नुभयो 0? कुन एफएक्स 0 हुनु पर्यो, नियर टु 0। यो चाहिँ हाम्रो रुट होइन, यो रुट यो भएपछि त यो हाम्रो फङ्सन सेटिस्फाई हुनु पर्यो कि परेन। रुट भनेको त्यही होइन, रुट भनेको यो फङ्सन 0 आउनु पर्यो भनेको कि होइन। तर अब यो राख्दाखेरि हाम्रो नियरली 0 आउँछ कि, यसमा चाहिँ ठ्याक्क 0 आउँदैन होइन। यो राख्दाखेरि नियरली 0 हुनु पर्यो है, 0.000 समथिङ यस्तोमा आउनु पर्यो कि, भने चाहिँ नियरली 0 हुनु पर्यो है। यदि नियरली 0 छैन भने होइन, जस्तो 1 2 आइदियो भने तपाईँको मिस्टेक छ भने रुट भनेको त्यही होइन त, यो इक्वेसन सेटिस्फाई गर भनेको होइन, रुट भनेको सोल्युसन निकालेको। ल सोल्युसन चाहिँ जे 0 को नजिक आउँछ हैन, 0 को नजिक चाहिँ आउनु पर्यो है। हामीले त्यो एफ हैन, त्यो भ्यालु नलेखिन सिधै प्लस र माइनस मात्र लेखे पनि हुन्छ। कुनमा हुन्छ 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 त्यो हुन्छ, त्यो गर्दा पनि पाइयो। त्यो भ्यालु नलेखिन के हुन्छ प्लस र तपाईँले नेगेटिभ लेख्दै भयो होइन, नेगेटिभ पोजिटिभ यस्तो गर्दा पनि पाइयो। खासै भ्यालु हामीलाई यो चाहिने होइन कि, खासै हामीले यो चाहिँ साइन हेर्नको लागि मात्रै गरेको कि है। ल अब यहाँनिर हेर्दै जानु, यहाँनिर एउटा
साउन्ड आएन त सरको खै सरै गइसक्नु भएछ त आइरहेछ त मेरोमा त तिम्रोमा आएको छैन आइरहेछ यहाँ के भन्छन् सरै हुनुहुन्न कहाँबाट साउन्ड सुन्यो है तिमीहरूले सर भन्नुमा साउन्ड चाहिँ आइरहेछ क्या मलाई आजको लागि यति नै धन्यवाद बल्ल सर आउनु भयो जस्तै ओम सरलाई फोन गर न यार सर हजुर साउन्ड आइरहेको छैन हेलो आयो साउन्ड ए ल एउटा सानो कुरा भन्छु अनि सर यसमा चाहिँ सर हजुर ठिक छ सर यसमा चाहिँ एक्स को ठाउँमा 0.56724 हाल्नुपर्छ नि सर फङ्सनमा चेक गर्नको लागि गर्नुपर्छ चेक गर्ने हो कि तपाईँहरूले आन्सर राइट छ कि छैन भनेर चेक गर्नु पर्यो भने त्यो गर्ने है आफ्नो आन्सर राइट आयो कि इक्जाममा चेक गर्छ कति आयो तपाईँको 0.5 राख्दा कति आउँछ यो राख्दाखेरि नियरली 0 आउनु पर्यो एक्ज्याक्ट 0 त आउँदैन होइन आउनु पर्ने त एक्ज्याक्ट 0 हो होइन रुटको लागि त्यही सर 2.8 × 10 को पावर -4 त आउँछ नि -4 भनेपछि त्यो 0 भनेको भनेपछि त्यो 0 पोइन्ट हो त्यही है 0.0002 समथिङ हो भनेपछि त्यो नियरली 0 भयो त्यसरी होइन ल एक दुईवटा कन्सेप्ट यहाँनिर फेरि बुझौँ है जस्तो यो इटरेसनमा एरर कति छ एरर निकाल्नु भन्यो भने तपाईँले b - a गर्नुपर्छ है b भनेको यो यसमा एरर कति छ त 1 - 0 गर्दाखेरि 1 आउँछ होइन सेकेन्डमा एरर कति आयो 1 - 1.0.5 गर्दा 0. हाम्रो प्रत्येक इटरेसनमा बढ्दै जाँदा हाम्रो एरर चाहिँ घटिरहेको छ होइन एरर चाहिँ घट्दै जान्छ र फाइनल्ली हाम्रो आन्सर आउने हो कि कुनै कुनैमा यस्तो भनेको हुन्छ स्टपिङ क्राइटेरिया एरर यति आएपछि स्टप गर भनेर भनेको हुन्छ है कुनै कुनै क्वेसनमा है त्यो रेयरली हुन्छ तर यदि त्यस्तो भनेको केसमा के गर्नु पर्यो हामीले एरर भनेर एउटा नयाँ कोलम पनि थप्नु पर्यो कि त्यहाँनिर बुझ्नु भने सेट गर्नु पर्यो हामीले क्यालकुलेटरमा b - a भन्ने एउटा नयाँ कोलम चाहिँ थप्नु पर्यो होइन त्यो कहिलेकाहीँ त्यस्तो आउन सक्छ धेरै थाहा छैन एरर चाहिँ अब 0.0 यस्तो भनेको हुन्छ कि एरर चाहिँ 0.0001 योभन्दा यो पुगेपछि स्टप गर भनेर भनेको हुन्छ कि त्यस्तो केसमा हामीले एरर निकाल्दै जाने अनि जब चाहिँ त्यो योभन्दा कम भ्यालु आउँछ त्यसपछि स्टप गर्नुपर्छ कि है स्टपिङ क्राइटेरिया हो त्यो चाहिँ नर्मली चाहिँ यसरी नै सोध्छ है 4 डेसिमल प्लेसेस भन्छ 3 भन्छ होइन कसैमा 2 डेसिमल प्लेसेस पनि भन्छ होइन ल अब यहाँनिर हेर्नु एक दुईवटामा ट्रिकहरू भन्छ यो कसरी चाहिँ यो एकदम लामो भयो होइन 13 वटा इक्वेसन लाग्यो कि होइन सुनिरहेको छ होइन ल सुनिरहेछ सर अब तपाईँहरूले यो इक्वेसनमा हेर्दाखेरि 13 वटा लाग्यो होइन कुनै कुनैमा तपाईँहरूको अब यो गेस चाहिँ एकदम धेरै इन्टरभल भएर तपाईँहरूको धेरै 20-30 वटा पनि लाग्न सक्छ कि त्यसैले त्यसको लागि ट्रिक चाहिँ के गर्नु पर्यो भन्दाखेरि सकेसम्म आफ्नो इन्टरभल चाहिँ पहिल्यै इनिसियल गेस गर्दाखेरि सानो लिने के होइन बरु यहाँ टाइम लागोस् बरु इनिसियल गेसमा होइन जस्तो हामीले चाहिँ गऱ्यौँ यहाँनिर 0 गर्दा चाहिँ कति आएको थियो हाम्रो -1 आएको थियो होइन 0 गर्दा कति आएको थियो -1 आएको थियो होइन 1 गर्दा कति आएको थियो 1.71 आएको थियो होइन 0 गर्दा -1 आएको थियो 1 गर्दा ल हामीले 0.1 लियौँ होइन फेरि तपाईँले 0.5 पनि चेक गर्न मिल्थ्यो नि त बिचमा हो कि होइन मिल्छ सर 0.5 गर्दा कति आउँथ्यो ल हेर्नु त 0.5 गर्दा एकचोटि गर्नु त ल 0.5 लाई राख्दा कति आउँथ्यो यहाँनिर भन्नु त राखेर हेर्नु त -0.17 -0.17 होइन ल भनेपछि यो यो 0 र 0.5 को बिचमा त छैन रहेछ भन्ने हामीलाई थाहा भइसक्यो होइन फेरि 0.6 राखेर पनि हेर्न पाइयो 0.6 राख्नु त
0.09 प्लसमा आयो सर। कति आयो 0 कति आयो 09 ल हेर्नु त अब 0.6 मा चाहिँ प्लस आयो 0 मा चाहिँ माइनस आयो हैन भनेपछि हामीले चाहिँ 0 र 0.6 लिदिएको भए 0.6 लिदिएको भए के हुन्थ्यो अलिकति कति चाँडो फास्ट आउन आउँछ सक्छ। धेरै चाँडै आउँथ्यो यो 0.0 गरेर यो हाम्रो 13 वटा इटरेसन छ यसमा चाहिँ 6-7 वटामै आउन सक्थ्यो है त्यो गरेको भए भन्नुको मतलब तपाईले के बुझ्नु पर्यो त सकेसम्म आफूले चाहिँ इन्टरभललाई चाहिँ सबभन्दा सानो गराउन खोज्ने कि एक्जाममा तपाईहरुलाई नत्र यदि न कसैले अब 0 र 1 को सट्टामा 0 र 7 लिदिएको भए के हुन्थ्यो त उसको त 50-60 वटा इटरेसन पनि आउन सक्छ हैन पर्न त पर्छ नि त यसमा त 0 र 7 भित्र पर्छ हैन हाम्रो रुट 0.56 भनेपछि उसको त 50-60 वटा इटरेसन आउन सक्थ्यो जति तपाईले यो गेस चाहिँ राम्रो गर्नुभयो तपाईको आन्सर चाहिँ त्यति फास्ट आउने हो के बुझ्नु पर्यो इन्टरभल सानो बनाउनु पर्यो आन्सर बरु यहाँ टाइम लागोस् हैन सुरुमा तपाईले चेक गर्ने हो के टाइम लागोस् हैन ट्रिकहरु लगाउने हो अब हैन कति लगाउँदा पहिला कसैलाई त कुनै क्वेशनमा त के हुन्छ पहिले रुट थाहा भएको पनि तपाईलाई क्वेशन आउन सक्छ है त्यो रुट थाहा भयो भने तपाईले के गर्ने जस्तो तपाईलाई पहिले थाहा भयो रुट यसको हैन कुनैमा त्यस्तो हुन्छ के क्युबिक इक्वेसन आयो भने थाहा हुन्छ के हैन जस्तो तपाईलाई त पहिले थाहा भइसक्यो यो यसको रुट चाहिँ 0.5 हो भने थाहा भइसक्यो तर सल्भ त गर्नु पर्यो हामीले यो मेथडबाट हैन त्यस्तो केसमा तपाईले के ट्रिक लाउनु पर्यो 0.5 को सकेसम्म नजिक लिदिने के जस्तो 0.49 लिदिने ल 0.51 लिदिने ल हेर्नु त यति नजिक लिएर त यो एकै स्टेपमा आउने भयो हैन यो भनेको ट्रिकहरु हो के तपाईले कति फास्ट गर्ने भन्ने कुरा कुनै क्वेशनमा तपाईहरुलाई पहिले रुट पनि थाहा हुन सक्छ के जस्तो क्युबिक इक्वेसन आइदियो हैन x³ + 3x + 2 + 1 = 0 हैन यस्तो त क्याल्कुलेटरमा गरेर थाहा भइहाल्छ नि हामीलाई इक्वेसन त हैन रुट थाहा हुन्छ नि त यस्तो इक्वेसन आयो बुझ्नु भयो नि यस्तो खालको आयो भने त तपाईहरुलाई झन् इजी भयो के इन्टरभल कति लिने भनेर पहिले तपाईहरुले यिनी अनुसारको नजिकको इन्टरभल लिदिने के आफैले बुझ्नुभयो हेलो बुझियो सर। अब के बुझ्नु पर्यो भन्दाखेरि सकेसम्म इन्टरभललाई न्यारो इन्टरभल चाहिँ लिन खोज्ने के है सर एउटा आइडिया सर लाउन सकिदैन सर कस्तो आइडिया यसमा ट्रिकहरु त थुप्रै हुन्छ हामीले क्याल्कुलेटरमा हैन सर जस्तो इक्वेसन सल्भ गर्छौं नि जस्तो एउटा हाम्रो क्याल्कुलेटर रिड गर्ने भेरिएबल भनेको x र y भयो हैन सर हो x e⁻ x - 1 = 0 गरेर शिफ्ट क्याल्क गर्दा त्यसले त हाम्रो भ्यालु दिन्छ नि त सर कम्प्लिटेड भ्यालु नै दिन्छ नि e⁻ कति e⁻ x e⁻ x - 1 = 0 क्याल्कुलेटरमा प्रेस गरेर हैन सर कति दिन्छ हेर्नु त 0.567132 समथिङ आउँछ हैन सर e⁻ x र y त हाम्रो भेरिएबल क्याल्कुलेटरले रिड गर्छ नि त सर a र b बाहेक हो त्यसरी त अब हामीले 0.5671 हाम्रो भ्यालु त हामीले सुरुमै थाहा पाउन सक्यो नि त सर यो इक्वेसनको भ्यालु यो आउँछ भनेर हैन सर त्यो थाहा पायो भने त सबभन्दा बेस्ट त्यही हो के तपाईलाई पहिले थाहा छैन सर त्यसरी त एक दुई इटरेसनमा आउन सक्छ नि सर त्यसरी आउँछ हैन मलाई त्यो थाहा थिएन यो ट्रिक तपाईहरुले थाहा सर एक प्रेस गर्नु x e⁻ x - 1 = 0 शिफ्ट क्याल्क हेर्छु है म x हुन्छ सर त्यसरी एकदम इजी हुन्छ सर हेर्छु है x e⁻ x गर्ने x e⁻ x माइनस y राख्दा नि हुन्छ सर a र b राख्दा चाहिँ क्याल्कुलेटर अननोन रिड गर्दैन सर x e⁻ x - 1 राख्ने हजुर सर अनि इक्वल्स टु 0 अनि शिफ्ट क्याल्क इक्वल्स टु 0 अनि शिफ्ट क्याल्क हो हजुर सर शिफ्ट क्याल्क कि क्याल्कमा शिफ्ट क्याल्क सोल्भ फर x भने हैन हजुर सर अनि के गर्ने सोल्भ फर x हैन सर शिफ्ट क्याल्क मात्र थिच्नुस् न सर अनि इक्वल्स टु गर्नु अनि इक्वल्स टु गर्नु सर इक्वल्स टु गर्ने हजुर सर यो त कति आयो भने 0.567 यो त ट्रिक रहेछ नि त हो भाइलाई नयाँ आइडिया हो यो अरूलाई पनि शेयर गर्नु है भाइ हो यो आइडिया त हो रहेछ नि त यस्तो पहिल्यै हामीलाई थाहा हुँदो रहेछ रुट कति भन्दाखेरि कति x = पहिले थाहा भइसक्यो हामीले रुट कति हुँदो रहेछ 0.5667 हाम्रो
करेक्ट नै भयो नि हाम्रो अप टु 3 डिजिट हैन सर? हो यसरी पहिले रुट थाहा भयो भने त अब तपाईहरुलाई गेस गर्दाखेरि अब आफूले चाहे अनुसारको छोटो बनाउने हैन। जस्तो गेस गर्दा तपाईले 0.56 भन्दा सानो लिनु पर्यो। 0.54 लिएर 0.58 हैन यस्तो लिदिएपछि त एकछिनमा आयो नि त रिजल्ट। हजुर एक दुई स्टेपमा आउँछ सर। ल सबैलाई शेयर गर है, यो राम्रो हो यो आइडियालाई। ट्रिक हो है यो। यो न्यूमेरिकल मेथड सब्जेक्ट भनेको यस्तै ट्रिक वाला हो कि यसमा चाहिँ जति ट्रिक लगाए तपाईहरुको एकदम छिटो पनि कसैको चाहिँ त यो 2 घण्टामै भइदिन्छ के यो सबै गरेर ट्रिक लाउँदा है। कसैलाई चाहिँ फेरि एकदम लामो भइदिन्छ, फेरि गेस लामो गर्यो भने उसलाई चाहिँ 3 घण्टा पनि पुग्दैन, जति पनि पुग्दैन। जस पायो हैन त सर यो मेथड त? आयो पायो। ल म एउटा क्वेशन चाहिँ तपाईहरुलाई यो सल्भ गर्ने म एउटा क्वेशन दिन्छु हैन है। ल सबैले टिप्नु त। हुन्छ सर। ल यहाँ लेख्नु क्वेशन लेख्नु। ल फाइन्ड द सबै लेख्नु है। फाइन्ड द रुट अफ इक्वेसन। एउटा म ट्रिग्नोमेट्रिक वाला पनि दिन्छु है, यो चाहिँ एक्सपोनेन्शियल वाला भयो हैन, ट्रिग्नोमेट्रिक वाला के। इक्वेसन cos x इक्वल्स टु x e को पावर x है। यो चाहिँ इक्वेसन हो है। करेक्ट अप टु 3 डेसिमल प्लेसेस। यो क्वेशन लेख्नु अनि यसमा म सानो कुरा चाहिँ ध्यान दिने कुरा भन्छु है, अनि त्यसपछि हाम्रो सकिन्छ। यो क्वेशन सबै लेख्नु त। है हाम्रो इक्वेसन चाहिँ यो है। ल यसमा इक्वेसन हाम्रो कति हुन्छ fx इक्वल्स टु योलाई एउटै साइडमा ल्याउनु पर्छ है। यसलाई cos x माइनस x e को पावर एउटै साइडमा राख्नु है, x e को पावर x। यो चाहिँ हाम्रो इक्वेसन हो है यो। ल अब यस्तो इक्वेसन सल्भ गर्नको लागि यहाँनिर एउटा सानो नोट चाहिँ लेख्नु है, नोट ध्यान दिनुपर्ने कुरा नोट। सर त्यो cos x माइनस के इन्टु हो त्यो बिचमा? माइनस हो माइनस है, किनभने यो यता लाँदाखेरि माइनस भयो नि त हैन। मैले यसलाई यता लागेको है। cos x इक्वल्स टु यो खास इक्वेसन हैन, यो यता लाँदाखेरि माइनस हुन्छ नि हैन, थाहा छ नि। cos x माइनस यो चाहिँ हाम्रो फंक्सनको भ्यालु हो है। यो यता लगेर हेरेको यता 0 इक्वल्स टु 0 बनाउनु पर्छ के। cos x यसलाई यता लगेर। ल यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा है, हामीले इनिशियल गेस गर्दाखेरि ट्रिग्नोमेट्रिक टर्म आयो भने के गर्ने त? ट्रिग्नोमेट्रिक आयो भने ट्रिग्नोमेट्रिक भनेको बुझ्नुहुन्छ नि हैन, cos sin tan यस्तो आयो के गर्ने? ट्रिग्नोमेट्रिक टर्म आयो भने MET RS मेट्रिक टर्म आयो भने के गर्नुपर्छ? हाम्रो क्याल्कुलेटरलाई चाहिँ के गर्ने? पुट क्याल्कुलेटर इन क्याल्कुलेटरलाई चाहिँ रेडियन मोडमा राख्नुपर्छ। रेडियन RADIN रेडियन मोडमा। रेडियन मोड भनेको के हो त? तपाईको क्याल्कुलेटरमा अहिले माथि चाहिँ त्यहाँ डेसिमलमा होला हैन, डी लेखेको छ हैन माथि, छ कि छैन? कसैको डी लेखेको होला, कसैको डी भनेको त डेसिमल मोडमा छ भनेर बुझ्नु पर्यो है डी भनेको है। अब रेडियनमा कसरी लाने त त्यहाँ हेर ल गरिहाल्नु है। अरु गर्दाखेरि फेरि यसमा लाने है, फेरि अरु गर्दाखेरि फेरि डेसिमल लानुपर्छ है। त्यहाँ एक्जाममा झुकिन्छ धेरैजना। ट्रिग्नोमेट्रिक आयो भने मोड गरेर जाने सर। रेडियनमा लानलाई के गर्ने त? शिफ्ट गर्ने, मोड गर्ने, त्यसपछि 4 नम्बरमा छ रेडियन RAD भनेको है। 4 नम्बरमा छ अनि 4 गरेपछि अब R देखिन्छ हैन। अब रेडियनमा गर्ने, अब गर्दा हुन्छ है यस्ता सल्भ। ट्रिग्नोमेट्रिकको केसमा मात्र है, ट्रिग्नोमेट्रिकको केसमा मात्र हो है यस्तो फेरि। अरु केसमा चाहिँ अघि जस्तो जुन भ्यालु गेस गर्ने माने जुन त मैले हजुरलाई लास्ट स्टेप भनेको थिएँ नि, त्यसलाई पनि रेडियनमा राख्ने हो सर? त्यो त रेडियनमा राख्नु पर्यो नि। अब यसमा त रेडियन मात्र काम हुन्छ के। ए हुन्छ सर है। अब रेडियनमा राखिसकेपछि फेरि अरु गर्दाखेरि डेसिमल लाने फेरि, नत्र मिस्टेक हुन सक्छ। फेरि यस्तो हिसाब गरिसकेर फेरि ब्याक टु हामीले डेसिमल लानु पर्यो है, बुझ्नु भने। अरु हिसाबमा फेरि शिफ्ट मोड गर्ने अनि 3 मा डिग्री छ, 3 मा चाहिँ डेसिमल छ हैन। ल यो हिसाब चाहिँ ट्राई गर्नु है सबैले। यसको आन्सर भन्दिम, आन्सर भन्दैन है भोलि भन्दिम सर। 0.517 आन्सर। हजुर आन्सर चाहिँ 0.517 हो, त्यस्तै हो होला। मैले हेरेको छैन आन्सर, मैले हेरेको छैन, म हेर्छु है। ल आजलाई यति गरौँ, यो चाहिँ यो गर्नु होला है सल्भ।
यो एउटालाई चाहिँ मजाले गर्नु है सबै सुरुदेखि लास्टसम्म यति झ्याउन भने ए हुन्छ सर यो गरेपछि तपाईहरुलाई पछि त इजी हुन्छ नि एउटा राम्रोसँग गरेपछि है यो बुझ्नु भने क्याल्कुलेटरलाई रेडियनमा मोड राख्ने रेडियन मोडमा राखेर अनि गर्नु नत्र मिस्टेक आउँछ हुन्छ सर ल आजलाई म यति गर्छु हैन है हुन्छ थ्यांक यू सर ल सबैलाई थ्यांक यू है ल यो ट्राई गर्नु है सबैले ल हाजिर गरौँ हाजिर राजेशको हाजिर गरिदियो त यो हाजिर हुँदैन हाजिर गर्न आएको सरै जानुभयो क्या हेलो हेलो हाजिर गर्न मात्र आयो यो मान्छे भनेर अमिर के भन्छ हाजिर कुन बेला हुने हो अमिर आइन्छ कति कति पुग्यो ओ हाजिर हुन्न भने खोइ हाजिर अटोमेटिक हो के भने तिम्रो ए ल ठीक ठीक त्यसो भए हाजिर त राजेश क्लास सुरु हुने बित्तिकै डाउनलोड हुन्छ त्यसमा भन न सुरु हुँदाखेरि गर्छन् ए कसम त्यसबाट त सुरुमै बीचमा नि हुन्छ राजेश हाउ गर्न नचाटन मैले अब कुन बेला आउनु त त्यसो भए राजेश फुल क्लास एटेन्ड गर्नुपर्छ हजुर हजुर के छ खबर ठिकै छ यार कोरोना जताततै कति मान्छे मर्या यार कस्तो यङ यङ मान्छे मरेर भने यार तनाव भइसक्यो नि हजुर तनाव भइसक्यो यार दिदीको साथी नै मरेछन् एकजना कस्तो यार कति हो कति अन्त पेट सरको नि क्लास स्टार्ट भइसक्यो त यार अन्जुलाई अस्ति यहाँ अन्जु भनेर सर्च गरिरहेको छु होइन लास्टमा यसो हेरेको कुमार सम्भव रहेछ नाम पागल अन्जु हान्छु मरै आउँदैन होइन अनि अनलाइनको को छ हेरेको लास्टमा कुमार सम्भव देखेपछि अनि बल्ल भेटे म नि अस्ति त्यस्तै भएको थियो मेन्सन गर्न लाग्दैन के भन्दै अन्जु ल के त ल बाइ बाइ सी यू टेक केयर है एकदम सिचुएसन खतरा छ ल ल ल ल